पुनः स्वागत गर्न चाहे मैले हजुरहरूलाई आज 2081 1 महिना 19 गतिको दिन अनलाइन टिपिटी तालिमको तेस्रो दिन यहाँलाई पुनः स्वागत गर्दै आजका विषयवस्तुहरूतिर लागौँ। आजको विषयवस्तु चाहिँ भाषिक तत्त्वगत क्रियाकलाप र अभ्यास जुन जसभित्र चाहिँ ध्वनि सचेतीकरण, श्रव्य दृश्यबोध, पठन प्रवाह, पठन बोध, लेख्य वर्ण सचेतीकरण, लेखाइ शब्द भण्डार र कार्य, त्यस्तै गरी अर्को चाहिँ विषयवस्तु रहेको छ नमुना पाठ प्रस्तुति, शिक्षण अभ्यास र पृष्ठपोषण आदान प्रदान, त्यो चाहिँ केन्द्रित हुन्छौँ र त्यसैमा हामी अगाडि बढ्नेछौँ। आयो होइन हजुरको भएको छैन? हजुर सर, के भयो मेरो विद्यार्थीको भाषिक सिप अन्तर्गतको जुन अन्य विषयवस्तु राखिएको छ जस्तै गणितमा भयो हाम्रो सेरोफेरोको विषयवस्तुको ज्ञान सिपको धारणालाई चाहिँ भाषिक सिपसँग जोड्ने भनेको उसले चाहिँ अन्य विषयले चाहिँ ज्ञान र सिपलाई जोड दिन्छ भने भाषाले चाहिँ भाषिक सिपको विकासमा जोड दिन्छ। त्यो भाषिक सिप विकास पनि त्यो अन्य विषयवस्तुका जानेका ज्ञान र धारणालाई चाहिँ भाषासँग जोड्नुपर्छ भनेको छ। यसमा प्रारम्भिक कक्षामा नै पठन सिप विकास हुन सकेन भने माथिल्लो कक्षामा पर्याप्त सिकाइ हुन सक्दैन हामीले भोग्दै आएका छौँ अनि विद्यार्थीको अवस्था पनि त्यस्तो छ। विद्यार्थीको पठन सिप विकासको निम्ति भाषिक तत्त्वहरू यहाँ चाहिँ निर्धारण गरिएको छ अहिले अहिलेको पाठ्यक्रमले। ती भाषिक तत्त्व अन्तर्गतको ध्वनि सचेतीकरण, श्रव्य दृश्यबोध होइन, लेख्य वर्ण सचेतीकरण भयो, पठन प्रवाह, शब्द भण्डार, पठन बोध र कार्यमूलक व्याकरण र लेखाइ पर्दछन्। भाषिक तत्त्वले विद्यार्थीमा दुइटै बोध र अभिव्यक्तिको क्षमताको उसलाई समानान्तर रूपमा विकास गर्ने र यसमा जुन जुन भाषिक तत्त्वहरू निर्धारण गरेको छ जुनमा सचेत हुनुपर्ने कुराहरू हो त्यो प्रयोग गर्नको निम्ति हामी शिक्षकहरूले ती विद्यार्थी भाइ बहिनीहरूलाई कसरी शिक्षण सिकाइ क्रियाकलापमा सक्रिय सहभागिता गराउने, पाठ्यक्रमले निर्धारण गरेका पाठ्य पुस्तकमा जुन जुन विषयवस्तु राखिएका छन् ती विषयवस्तुको बारेमा चाहिँ हामी सचेत भएर तिनै क्रियाकलापहरू गर्न जरुरी छ भन्ने कुरा राखेँ मैले। त्यस्तै गरी अब आजको विषय प्रस्तुति स्लाइड चेन्ज भएको छ नि हजुरहरू होइन? छ छ छ। ल त्यसपछि आजको प्रस्तुत विषयहरू चाहिँ प्रारम्भिक कक्षा पढाइ कस्तो हुन्छ त्यसमा ध्यान दिन्छौँ। भाषिक तत्त्वका क्षेत्रहरू जुन आज मुख्य विषयवस्तु रह्यो, भाषिक तत्त्वको अवधारणा र महत्त्व, भाषिक तत्त्वगत प्रक्रिया र प्रयोग गर्न सकिने सामग्रीहरूको बारेमा, त्यस्तै गरी शैक्षणिक विधि क्रमेश सिकाइ रणनीतिको बारेमा हामी छलफल गर्नेछौँ र अन्तिममा हाम्रो भाषिक तत्त्वको शिक्षण अभ्यास। अघि नै मैले भने हामीले चाहिँ एउटा नमुना पाठ योजना बनाउनुपर्छ, नमुना पाठ योजनामा हामी केन्द्रित भएर छलफल गर्छौँ र त्यसमा सुझाव सल्लाह के छ त्यसलाई सुधार गर्नुपर्ने कुरा यसरी जाने कुराहरू हामी छलफल अवश्य नै गर्नेछौँ। अब एकैछिन मैले हजुरहरूलाई एकैछिन सोच्न लगाएँ, प्रारम्भिक कक्षामा पठन सिपले कुन पक्षलाई समेटेको छ एकैछिन है हजुरहरूले सोच्नु होला, प्रारम्भिक कक्षामा पठन सिपले कुन पक्षलाई समेटेको छ? पठन सिपको विकासमा एकीकृत शिक्षणको उपयोग कसरी गर्न सकिएला एउटा प्रश्न छ। एकैछिन हजुरहरूले मस्तिष्क मन्थन गर्न यसो सोच्नु होला त। मैले यसलाई 20 सेकेन्ड जति हजुरहरूलाई समय दिएँ। प्रारम्भिक कक्षा पठन कक्षामा पठन सिपले कुन पक्षलाई समेटेको छ हामी आउँछौँ यसमा छलफल गर्छौँ। पठन सिपको विकासमा एकीकृत शिक्षणको उपयोग कसरी गर्न सकिएला है मैले दिएको समय ल यहाँ हेर्नुहोस् है, प्रारम्भिक कक्षामा पठन सिप मा सुनाई बोलाई पढाइ र लेखाइको सिप विकास गर्न भाषिक क्षेत्रगत तत्त्वमा आधारित भई सिकाइ उपलब्धि विषयवस्तु र क्रियाकलाप समावेश गरिएको छ
यसमा चाहिँ बुझ्नु के भने भाषिक तत्त्वहरूभित्रको सुनाइबलाई पढाइ लेखाइको विकास गर्नको निम्ति भाषिक तत्त्वगत आधारमा भनौँ तत्त्वमा आधारित भए सिकाइ उपलब्धि र विषयवस्तु चाहिँ क्रियाकलाप सञ्चालनमा गर्ने कुराहरू चाहिँ समावेश गरिएको छ। ल अस्ति पहिलो दिनमा हजुरहरूले त्यो कुराबारे थाहा भयो त्यो ल यसमा चाहिँ पढ्नको लागि सिक्ने हो कि सिक्नको लागि पढ्ने हो भन्ने कुरा चाहिँ यो रिड टु लर्न हो कि लर्न टु रिड भन्ने कुरा चाहिँ पहिलो दिनमा नै हामी यसको बारेमा जानकार भइसकेका छौँ जानकारी दिइसकेका छौँ के को लागि होला आधारभूतमा के होला पढ्नको लागि सिक्ने हो कि सिक्नको लागि पढ्ने होला कि दुइटै हो लर्न टु रिड हो सिक्नको लागि पढ्ने यसको बारेमा त सफल भएको थियो नि सानो कक्षामा के होला पहिलो कक्षामा चाहिँ लर्न टु रीड हुन्छ सर माथिल्लो कक्षामा चाहिँ रीड टु लर्न ल यो चाहिँ पठन सिपको निम्ति जो भाषिक तत्त्वलाई अगाडि बढाउनको निम्ति चाहिँ हामीले पढ्नको लागि त के हुन्छ सिक्नको लागि अथवा पढ्नको लागि के हो त सिक्ने कुराहरूलाई जोड दिएको छ ल यसो हेर त भाषिक तत्त्वको क्षेत्रभित्र के पर्दो रहेछ हेर्नुहोस् है अब यहाँ राखेको छ पाठ्यक्रमले स्पष्ट रूपमा राखेको छ यो पहिलो चाहिँ ध्वनि सचेतीकरण दोस्रो र दृश्यबोध तेस्रो हजुर चौथो चाहिँ पठन प्रवाह पाँचौँ पठन बोध होइन छैटौँ शब्द भण्डार सातौँ कार्यमूलक व्याकरण र अन्तिममा के राखेको छ त लेखाइ सिप कुरो चाहिँ राखेको छ यी तत्त्वगत क्षेत्रहरूमा हामी आजको हाम्रो क्रियाकलाप पनि यिनै भाषिक तत्त्वगत क्षेत्रमा नै केन्द्रित हुनेछन् ए हेर्नु भएको छ ल हेर्नुहोस् त पाठ्यक्रममा राखिएको कुराहरू हजुरहरूसँग पाठ्यक्रम पनि छ होला त्यहाँ हेर्नुहोस् त पाठ्यक्रममा विषयवस्तुको क्षेत्र र क्रममा तालिका नम्बर सातमा हेर्नुहोस् त हजुरहरूसँग छ भने हजुर हेर्नुहोस् त नेपाली विषयको विषयवस्तुको क्षेत्र र क्रम हजुर पेज नम्बर भन्नुहोस् पेज नम्बर दस पेज दस पेज नम्बर दसमा स्पष्ट रूपमा राखेको छ नि त्यहाँ त कुनै पुरानोमा चाहिँ नौबाट सुरु भएको छ कुनैमा होइन अब यसमा भाष अब पहिला सुनाइ र बोलाइ सिपको निम्ति भाषिक तहगत क्षेत्रभित्र हेर्नुहोस् त यता पहिलो चाहिँ भाषिक तहगत क्षेत्र छ सुनाइ र बोलाइ त्योभित्र हेर्नु है तह भाषिक तहगत क्षेत्र सुनाइ बोलाइ पढाइ लेखाइका यी पक्षहरूभित्र भयो भने कार्यमूलक व्याकरणका पक्षहरू आउने भए त्योभित्र चाहिँ यता त भाषिक तत्त्वगत क्षेत्रभित्र त ध्वनि सचेतीकरण भनेको छ पहिलो हेर्नुहोस् है ध्वनि सचेतीकरणमा पनि एकदम ध्यान दिनु होला है कक्षा एकमा भएको ध्वनि के अरे जुन जुन क्रियाकलाप गराउँछौँ त्यो ध्वनि सचेतीकरण कक्षा दुईमा जाँदा थोरै बढेको छ र तेस्रोमा थोरै घटे तापनि त्यसमा चाहिँ अलिकति के भन्छ विस्तृत रूपमा अगाडि आएको छ जस्तो हेर्नुहोस् है एक नम्बरमा छ कक्षा एकको पहिलोमा छ पारिवारिक परिवेशमा प्रयोग हुने शब्दको उच्चारण चाहिँ स्पष्ट रूपमा हुनु पर्यो त्यसमा ध्यान दिनु पर्यो ध्वनि सचेतीकरण भने त्यही चिज कक्षा दुईमा जाँदा के रहेछ हेर्नुहोस् त्यहाँ एकजनाले भन्नुहोस् स्त्रीलाई अलिक ठुलो बनाइदिनु पाए हुन्थ्यो अलिक देखिएन सर कस्तो सानो आफूले हेर्ने बेलामा त्यसलाई जुम गर्नु त पहिचान र उच्चारण
जुम गर्दा बुझिया छ सरहरु जुम गर्दा बुझिया छ बुझिन्छ ल हेर्नुस् है अब दोस्रोमा के भनेको छ पहिला चाहिँ पारिवारिक परिवेशमा प्रयोग हुने शब्दको उच्चारण भनेको कक्षा 1 मा भन्यो जुन चाहिँ कक्षा 2 मा चाहिँ विद्यालय तथा समुदायमा प्रयोग हुने शब्द तथा आधार सूचक एवं आज्ञा सूचक शब्द अब परिवार भए पनि यता विद्यालय र समुदायसँग जोडियो जोडियो नि होइन कक्षा 2 मा जाँदा फरक हुँदो रहेछ विद्यालय परिवार त्यही चिज कक्षा 3 मा जाँदा हेर्नुहोस् सामाजिक गतिविधिमा पनि प्रयोग हुन्छ तेस्रोमा लगेर चाहिँ पहिलोमा चाहिँ पारिवारिक कुरा आयो हुन त हो यो श्रृङ्खला रहन्छ अस्ति हामीले भन्यौँ के अरे लम्बिया र जिया हुन्छ सम्बन्ध हुन्छ भाषाको होइन विषयवस्तुले लिएर जाँदाखेरि लम्बिया जन्तल र प्रसङ्ग चाहिँ आइसकेको छ होइन ती कुराहरूलाई ध्यान हेर्नुहोस् त पारिवारिक विद्यालय सामाजिक गतिविधिमा प्रयोग हुने शब्द पहिचान उच्चार अब रह्यो अब हजुरहरूसँग अब किताब आज उपलब्ध भएन होला होइन अब कक्षा 1 2 3 लाई अभ्यासको रूपमा जानु होला है हजुर छ ल हेर्नुहोस् तिनकै छ तपाईँ हजुरले चाहिँ पहिलो जस्तो भन्नुभएको पाठसँग जोडेर हेरौँ है त अहिले एकछिनपछि क्रियाकलापमा सक्रिय गरौँ है त अहिले यसमा यो क्रियाकलापतिर जाने बेलामा चाहिँ ख्याल गरौँ होला अब कसै छ शिष्टाचारका लागि प्रयोग हुने शब्दको उच्चारण भन्यो त्यसमा यतातिर हेर्नुहोस् त अब कुराकानी छ उता चाहिँ सम्वाद छलफल र प्रश्न उत्तर भनेको छ त्यस्तै गरी यस्ता सम्मान होइन सम्मानबोधक शब्दको प्रयोग गर्ने उच्चारण कुराकानी सम्वाद अन्तर्क्रिया भनेको छ यता पनि कुराकानी सोधपुछ प्रश्न उत्तर भन्यो कुराकानी सोधपुछ प्रश्न उत्तर भन्यो उता चाहिँ सम्वाद एउटा थप्यो दुईमा अनि छलफल थप्यो थोरै फरक छ त्यसमा होइन अनि कक्षा 3 पुग्दाखेरि कुराकानी सम्वाद अन्तर्क्रिया र प्रश्न उत्तर छलफल भनेको नि अन्तर्क्रिया नै हो त अनि यता स्वर तथा व्यञ्जन वर्णहरूको ध्वनि उच्चारण अभ्यास तथा वर्ण विभेदीकरण भन्यो वर्णको विषयदेखि नै चाहिँ विभेद के छ भन्यो यसमा चाहिँ त्यहाँहरू त यो नयाँ शब्दको उच्चारण शब्दको सुरु र अन्त्यमा वर्णगत ध्वनिको उच्चारण पहिचान भन्यो त्यो जानिसके पछाडि यता बालकित कविताहरूको कक्षा 3 आइपुग्दा धेरै कुराहरू थाहा हुन्छ होइन तर हेर्नुहोस् है कक्षा 1 र कक्षा 1 विद्यार्थी कक्षा 3 पुग्दाखेरि संयुक्त व्यञ्जन चाहिँ कहाँ गएर सिक्दो रहेछ हेर्नुहोस् त कति कक्षामा गएर सिक्दो रहेछ कक्षा 3 गएर मात्र कहाँ हो 2 पनि छ देखाए तर कस्तो भने यसमा चाहिँ कक्षा 3 चाहिँ बढी हो है अब त्यसकारण मूल शब्दको अगाडि एवं पछाडिका आएका ध्वनि जोड्ने छुट्याउने भन्ने कुरा त पाठ अनुसारको फरक परेर राखिएको छ तर जे होस् कक्षा 1 विद्यार्थीले कक्षा 3 भनेर त्यो सन्दर्भमा चाहिँ ध्वनि सचेतीकरणमा चाहिँ कुराकानी कसरी गर्छन् प्रश्न उत्तर कसरी गर्छन् स्वरबाट व्यञ्जनबाट संयुक्त वर्ण तिनीहरूले वर्ण थपेर अर्को शब्द आउँदा के हुन्छ त्यो चाहिँ हामीले चाहिँ के अरे सङ्केतन र विसङ्केतनको कुराहरू पनि लगेर विद्यार्थीहरूलाई ध्वनि सचेतीकरण पछि हामीले असाध्यै सचेतपूर्वक चाहिँ अभ्यास गराउनुपर्छ भनेको छ है श्रव्य दृश्य अन्तर्गतको पनि त्यहाँ चित्र दिएको छ प्रश्न रूपमा प्रचलित आकार रङको सङ्केत चिन्हको प्रयोग गरेका छ त्यो कुन रङ्गको छ भन्ने कुरा पनि रहेको छ त्यो चाहिँ हाम्रो छलफलको विषय रह्यो है त्यस्तै गरी अब अर्कोमा हो स्लाइड चेन्ज भयो कि भएन भयो कि भएन स्लाइड चेन्ज भन्नु त भयो भयो होला
यसमा है श्रव्य दृश्य सामग्रीको आधारमा नाम र मुख्य मुख्य कुराहरू भन्ने यताको चित्र वर्णन कुराहरू छ अनि त्यसपछि गएर यतातिर यो क्रमशः के गरेको छ भने हाम्रो श्रव्य दृश्य अन्तर्गतका शब्दहरू पनि अनुमान गर्न लगाउने कल्पना गर्न लगाउने समस्या पहिचान गर्ने मौखिक वर्णको प्रयोग गर्ने वर्णन गर्ने कुराहरू छ कक्षा दुईमा गएर निर्धारित पाठ्य सामग्रीको चित्र र पत्रिकाबाट विषयवस्तुको बोध गराउने निर्धारित पाठ्य सामग्री चित्र पत्रिकाबाट विषयवस्तुको बोध गराउने क्रमशः के गरेको छ भने श्रृङ्खलाहरू चाहिँ मिलाएको छ स्पष्ट रूपमा उस श्रव्य दृश्यका सामग्रीहरू पनि देखेर अथवा ती कुरालाई सुनेर भए पनि स्पष्ट रूपमा उच्चारण गर्न सक्ने तर्फ सचेत गराउनुपर्छ भनेको छ अब रह्यो हामीले योभन्दा पहिला अगाडि ध्वनि सचेतकर्ता सुनाएर बोलाएको लागि गऱ्यौँ है श्रव्य दृश्य अन्तर्गतले छ अब दोस्रो पढाइमा हेर्नु त अब पढाइमा चाहिँ पठन प्रवाह लेख्य वर्णहरू छ नि सर तिन तिन नम्बरमा हजुर लेख्य वर्ण सचेतीकरण चारमा शब्द भण्डार मलाई पाँचमा होला नि त पठन प्रवाह हजुर यसो पाठ्यक्रममा राखेको कुराहरू चाहिँ पठन प्रवाह दोस्रोको पढाइ सिपको क्या पढाइ सिपमा सरल वाक्य र अनुच्छेद पठन अनि मसिनो मसिनो छ त्यसमा मेरो चस्माले पाठ्यक्रम लिएको पठन प्रवाह पठन बोध गरेर दुईटा छ दुईटा छ त्यसमा पठन प्रवाह अन्तर्गत चाहिँ वर्ण शब्द सरल वाक्य अनुच्छेद पठन अनि पद्यात्मक पाठ पठन हजुर वाचन वाचन चाहिँ त्यस्तो त्यही त ससुर गराउन पऱ्यो द्रुत गराउन पऱ्यो एकल पनि गराउनु पऱ्यो समूह पनि राख्नु पऱ्यो होइन युग जोडी बनाएर पनि गर्नु पऱ्यो होइन त्यो क्रियाकलाप गराउनुपर्छ भने क्रियाकलाप त कति छ कति छ भ्याइँदैन र पो गाह्रो छ त अब है बच्चाले जानिसके हुन्छ त्यो कुराहरू अब त्यो कुराहरू चाहिँ हामीले वाचन ससुर वाचनमा पनि अथवा एकदम ध्यान दिनुपर्छ हामीले मात्रै भएन विद्यार्थीलाई सक्रिय गराउने समूहसम्म गराउने कलेज छिटो सक्छ बनाउने भन्ने अनि त्यो अनुसार क्रियाकलापहरू हामीले गराउन सक्छौँ कक्षा तिनमा पुग्दाखेरि चाहिँ त्यही चिजलाई चाहिँ गति अति लय मिलाएर हाउभाउसहित शुद्ध उच्चारण गर्न लगाउने पठन गर्न लगाउने भनेको छ त्योतर्फ पनि हामीले ध्यान दिनुपर्छ अब पठन बोधमा हेर्नुहोस् त दुईको चाहिँ पठन बोधभित्र संकेत चित्र तर अब थोरै थपिएको छ यसमा अब दुईमा चाहिँ सूचनामूलक सामग्री पोस्टर पत्र पत्रिका लगायतको बारे विषयवस्तु बोध गर्नु भनेको छ पठन बोधभित्र चाहिँ बोर्डहरू छ नि पोस्टरहरू सूचनाहरू के छ त्यति निवेदन साइनहरू साइन बोर्डहरू राखेको कुराहरू चाहिँ पढ्न सक्नुपर्छ भन्छ लेख्य सङ्केतनको प्रयोग भएको छ गर्नुपर्ने हो यी सम्पूर्ण कुराहरूलाई चाहिँ राखिएको छ शब्दको शब्दको जोडाइ गर्ने छुट्याउने शब्द जोडेर जोडेर होइन झिकेर धेरै किसिमको क्रियाकलापहरू सञ्चालन गर्न सक्छ हामीले लेख्य वर्ण शब्द अब हामी लेखाइ सिप आउँ त अब लेखाइभित्र आउँ त्यो भित्रको हेर्नु त ल हजुर
हजुर लेख्यपण सचेत गर्नु भयो माथि त्यहाँ चाहिँ सचेत बनाउनु भनेको तल चाहिँ लेखाइ सिक्ने राख्न भनेको छ यसमा चाहिँ लेखाइ सिक्न लेखाइ सिक्न संकेतक थोप्ला संकेत बनाएर अन्तबाट बनाउनको जान्छ नि निर्माण जस्तो के त र तमा त माथि चन्द्रबिन्दु के अरे माथि लगाइसके पछाडि त भयो भने उसले चाहिँ त लेख्ने क्रममा चाहिँ त लेख्यो भने सङ्केतक भइहाल्यो उच्चारण चाहिँ त भनेर गर्यो नि त उसले त्यो चाहिँ विसङ्केत हामीले हिजो यसको बारेमा प्रश्न भयौँ अन्य कुराहरू चाहिँ कतिपय कुराहरू यो सङ्केतन र विसङ्केतनको कुराहरू चाहिँ विद्यार्थीलाई उनीहरू प्रयोग गर्दै आएको अनि अब हेर्नु त लेखाइ सिपमा चाहिँ छड्के सिधा गोलो रेखाइ कोराइ भनेको छ त्यो सुरुको पाठहरू कक्षा एकमै क लेख्नुभन्दा अगाडि कुराहरूमै सबै सिकाएको छ के हो त्यो राखेको छ हामीले गराएको छौँ गराएको कुराहरू यहाँ छ भनेर बाँधेको मात्रै हो यति अरे नयाँ कुरा केही हो कि भनेर हामीले गराइरहेको कुरालाई नै रिपिट रहेछ कि निर्देशित लेखन स्वतन्त्र कक्षा तिनमा चाहिँ पठनगत प्रश्न त बुधा टिपोट र भाव विस्तार भनेर चाहिँ हेर्नुहोस् त कक्षा तिनमा आइपुग्दा लेखाइ सिटमा पाठगत प्रश्नोत्तर बुधा टिपोट र भाव विस्तार भनेर छ क्या त्यहाँ चाहिँ सामान्य कुरो राखेको छ बुधा टिपोट माथि कक्षा जस्तो भएन कि केही कुराहरू छ भने उसले टिपोट गर्न सक्ने भयो होइन त्यो कुरा सानो कक्षाबाट नै त्यो बुधा टिपोटको बारेमा धारणाको विकास गराउने भनेको छ त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने भयो अनि अब यता स्वतन्त्र रचनाको कुरा भएको छ हेर्नुहोस् त यसमा कक्षा एकमा स्वतन्त्र रचनाको कुरा भएको छ तर अब कक्षा कार्यमूलक व्याकरण लेख्ने चिन्ह चाहिँ फेरि कक्षा दुईमा गएको छ कक्षा एकमा त्यति कार्यमूलक व्याकरणलाई त्यति साह्रो प्रयोग अब हामी बनाउँदै बनाउँदै शब्दहरू बनाउँदै जाँदा भयो तर त्यहाँ चाहिँ अलिकति थोरै ख्याल गर्ने कुराहरू हुन त प्रा कार्यमूलक व्याकरण कक्षा एकबाट नै जोडिएको हुन्छ एक र दुईमा उस्तै उस्तै छ सर छ छ छ हो त्यही छ एउटै एउटै दिइरहेको छ तिनमा थोरै फरक छ थोरै फरक छ फरक छ है अब ती शब्दहरूलाई चाहिँ हामीले त्यहाँ पनि सेमै देख्यौँ नि त पदसङ्गति लिङ्ग वचन पुरुष आधार क्रियाका काल पछि यहाँ पनि त्यही छ एउटै दुई तिनमा कार्यमूलक व्याकरण हुन्छ शब्द भण्डार र कार्यमूलक व्याकरण होइन हजुर स्टाइल चेन्ज भयो नि ल हेर्नु त शब्द भण्डारमा शब्द भण्डारमा ठिकै छ शब्द भण्डारमा वस्तु वा चित्रको नाम सम्मान बोधक शब्दको उच्चारण अर्थको बोध र प्रयोग दैनिक प्रयोगमा आउने शब्द लब्ध लब्ध शब्द शीर्ष शब्द तथा आफ्नो परम्परागत मूल्य मान्यताका बारेमा कक्षा दुईमा दैनिक प्रयोग हुने शब्द अर्थ बोध र प्रयोग अर्थ समीप्य भएका शब्दहरू टुसुक्क बस्नु मुसुक्क हाँस्नु लगायत पहिचान उच्चारण अर्थबोध र प्रयोग अर्थबोध र प्रयोग समबोधक शब्दको उच्चारण अर्थबोध र प्रयोग पठन सामग्री अनुभव र अभ्यासका आधारमा नयाँ शब्द उच्चारण अर्थबोध र प्रयोग सांस्कृतिक सन्दर्भमा प्रयोग हुने शब्द सङ्कलन उच्चारण र प्रयोग स्थानीय रूपमा पठन शब्दको प्रयोग सम्मान अब यस्तो कार्यमूलक व्याकरणमा आउनुहोस् ठ्याक्कै छ कार्यमूलक व्याकरणमा के फरक छ हेर्नुहोस् त त्यहाँ पनि तिनवटा छ यता पनि तिनवटा छ त्यसमा पनि तिनवटा कक्षा एक दुई र तिनमा चाहिँ कार्यमूलक व्याकरणलाई समान रूपमा राखेको छ हो कि हेर्नु तर यसो काल र पक्ष भनेर छ उतारी काल र पक्ष भयो लेख्य चिन्हको चाहिँ हेर्नु है
प्रश्नवाचक विस्मयादि बोधक अहिले कक्षा नौमा कक्षा दसमा जाने विद्यार्थी एघार बाह्र पनि अझै पनि एकरो उद्धरण र दोहोरो उद्धरणको बारेमा अझै पनि राम्रोसँग ज्ञान धारणा छैन ओके न भन्नुहोस् त याद गर्नु भएको छ माथिल्लो कक्षा पढाउनेहरूले अहिले एउटा आउँछ नि प्रत्यक्ष कर्ता अप्रत्यक्ष कर्ता लैजाऊ भनिन्छ नि त्यसमा चाहिँ अझै पनि उद्धरणको चिन्हको बारेमा पनि अझै पनि विद्यार्थी कस्तो रूपमा चाहिँ त्यसको धारणाको विकास भइसकेको छैन हजुरहरूले कति अनुभव गर्नुभएको छ कक्षा नौ र दसमा पढाउने शिक्षक साथीहरूले कति कुरा याद गर्नु भएको उदाहरण चिन्ह चाहिँ अझै पनि राम्रो एकरो उदाहरण दोहोरो उदाहरण के हो भन्ने कुरा खालि उनीहरूले चाहिँ अङ्ग्रेजी माध्यम पढ्यो इन्भर्टेड कमा भन्छ खालि इन्भर्टेड कमा मात्रै भनेर बसेका हुन्छ होइन त्यो तर्फ चाहिँ त्यो कुरा चाहिँ राम्रो छ टाल्ला पक्षहरूको बारेमा यो कुराहरू रहेको छ अब हामीले एकछिन अब हामी ध्वनि सत्यतीकरणतर्फ चाहिँ जान्छौँ ल एकैछिन एकरो भयो यहाँ अहिले मैले तिनवटा कुरा चाहिँ कुराहरू चाहिँ राखेँ अब हामी ध्वनि सत्यतीकरण जानुभन्दा पहिला ल सर मेम्बर आज एकछिन मनोरञ्जनको पाठ हो ल त बाबुकृष्ण सर बाबुकृष्ण सर हजुर सर हजुर लौ न सर अब हजुरले यहाँ कसरी लग्नु सर अब यसो ल साथीहरू हजुरलाई मलाई त खासै केही नै आउँदैन को कोले जान्नु भएको छ लगाउन सोध त स्फूर्त रूपमा मनोरञ्जन गरिदिनु अनुरोध गर्दछु लौ न यहाँ अहिले एक अनुभव भयो एकछिन बिचमा मनोरञ्जन गरौँ फेरि त्यसपछि जोडियौ ल होइन हजुरले म जान्दिनँ भन्दा पनि अब यसो म कुनै साथीलाई भनौँ न भन्नु पऱ्यो ल साथी मनोरञ्जन गर्नु पऱ्यो भने हजुरले भन्नु पऱ्यो क्या सर साथीहरूले आफैले भनिदिनु भयो राम्रो हुन्थ्यो मैले तोक्नु भन्दा नि भनेर न म भोलि भन्छु भन्नुभएको थियो कोही साथीहरू लौ त आज कतिको तयारी मेरो म्यामले हिजो भन्छु भोलि भन्छु भन्नुभएको थियो मैले हिजै भने नि सर भोलि अझै राम्रो भन्छु भन्नुभएको थियो घाँटी बस्यो के भएको भन्दै हुनुहुन्थ्यो घाँटी बस्यो त अर्कै म्यामले भन्दै हुनुहुन्थ्यो कविता भनिदिन्छ नि त सरहरू सर अब स्वर छैन केही छैन बच्चाहरूको अगाडि भने जस्तै हो सर यस्तो दुई लाइन म भनिदिन्छु नि त सुरु गरौँ सर हुन्छ हुन्छ ल अरू हुनुहुन्छ कि सर म्याडम अरू राम्रो मात्रै त्यसै यहाँ खालि किन म्यामले भन्नु त्यसमा एउटा गजल भन्छु ल है त पुरानो गीत है गुनगुनाउँछु मात्रै त केही आउँदैन है स्वर चाहिँ छैन चरी उड्यो बादल छुनलाई म बसी कुरेलै गुड्यो कान्छी बसी निक्लै रुनलाई चरी उड्यो बादल छुनलाई म बसी कुरेलै गुड्यो कान्छी बसी निक्लै रुनलाई कान्छी बसी निक्लै रुनलाई आइतबार मेलै मगाएको कान्छीसँग भेट भएको आइतबार मेलै मगाएको कान्छीसँग भेट भएको मैकुलाको तिरैमा बसी नछुटिने कसम खाएको सुनाइ पहिचान र प्रस्तुतिकरण ध्वनि सचेतीकरण यो चित्रसँग कनेक्ट छ हो यो उसले बुझेछ गर्नुलाई ध्वनि सचेतीकरण पोडगरीमा के सम्बन्ध शहीद दैका होइन र
इजिएस्ट मेथड यसको सम्बन्ध छ इन्जरी के त्यो ध्वनि सचेतीकरण भन्ने बित्तिकै सम्बन्ध छ हेर्न है यो चित्रपति रेखा नामकरण गर्न लाउने यो के हो भनेर चित्रपति पनि हुन सक्छ यो गराउनु थियो ध्वनि सचेतीकरण पनि पर्यो होइन यो गराउनु थियो ध्वनि सचेतीकरण अब यो उनीहरूलाई हामीले ध्वनि सचेतीकरणमा त साला कविताहरू गीतहरू पनि लगाइरहेको हुन्छ नि त होइन जस्तै हामीले कविता हेरौँ न स्थानीय लोक लोक लयमा आधारित बाल गीत वा कविता सङ्कलन गरी त्यसका आधारमा हामीले क्रियाकलाप गराउने होइन शिष्यको ताली बजाउँदै गति यति लय हालेर गाउने र विद्यार्थीलाई सुन्न प्रयोग गर्ने पहिला त त्यही हुन्छ होइन पहिला त्यही नै हुन्छ होइन पहिला त त्यही हुन्छ त्यो फरक पर्दै जाने हुन्छ होइन अब अब यो ध्वनि सचेतीकरणका हामीले जुन क्रियाकलापहरू लाउँछौँ ध्वनि सचेतीकरणका यो क्रियाकलापहरू हामीले लगाइरहेको हुन्छौँ अब जस्तै यो कुनै एउटा सानो बाल गीतहरू हुन्छ नि बाल गीत पनि त यो ध्वनि सचेतीकरणको लागि हुन्छ नि त सुरुमा होइन र बाल गीत पनि पुरानो बाल गीतहरू खुकुरी बासी भात खै मेरो बासी भात अनि उनीहरू त बच्चाहरूले त्यो सुन्दै जान्छ होइन र यो अनि उनीहरूले भन्न सक्ने के सुन्यो कविता गीत यो हाउ सहित प्रयोग गर्ने यो पनि ध्वनि सचेत गर्न पर्छ भनेको है ध्वनि सचेत गर्न पर्ने अब जस्तै एउटा म बाल गीत लगाउन जान्छु अहिले माथि छ नि त माथि काम गरेर पढाइ पनि हुन्छ सुनाइ पनि राम्रोसँग हुन्छ र बोलाइ पनि राम्रोसँग हुन्छ त्यस कारणले पहिला ध्वनि र सङ्केतनको सम्बन्ध गराएर लेख्य बनाएर लेख्ने काम चाहिँ हामीले गराउनुपर्छ त्यस्ता किसिमको क्रियाकलापहरू पनि कक्षा कोठामा सञ्चालन गर्नुपर्ने हुन्छ त्यस्तै गरी अब यो त भइहाल्यो नि त अब यहाँ चाहिँ लेख्नको निम्ति अब थुप्लोमा राखिएको वस्तु तान्न सक्ने कुराहरू भयो त्यसपछि उसलाई चाहिँ उच्चारण गर्ने यो लेखेको के हो भन्ने कुरा चाहिँ उच्चारण गराउन होइन सजिलो हुन्छ त्यस्तै गरी अब यो अर्को हेर्नु पढ्नुहोस् र लेख्नुहोस् पहिला चाहिँ लेखे सचेतीकरणको नमुना हो नि त अब लेख्नु पऱ्यो उसले अब काठ हात चोली झोली टाली छाली उसले लेख्दै उसले उच्चारण पनि गर्छन् अनि पढ्नुहोस् भनेको छ त्यसपछि लेख्न लगाउने त्यसै लेख्यबाट सचेतनको एउटा नमुनाको रूपमा यहाँ रहेको छ यहाँ हात र हातको पनि थाहा हुन्छ हेर्नु त ख्याच्छ ख्याच्छ टनक्क टनक्क
तनकको विषय पनि थाहा पाउनु पर्यो, उसलाई थाहा पाउनु पर्यो, ध्वनिको विषयको विभेदिता पनि थाहा हुनु पर्यो, त्यसरी हात हात र हाटको पनि थाहा हुनु पर्यो, घको पनि थाहा हुनु पर्यो, थाहा हुनु पर्यो। त्यस कारणले लेखेपना सचेत गर्नको निम्ति पढ्नुहोस् र लेख्नुहोस् यो तर्फ चाहिँ विद्यार्थीहरूलाई यस्ता किसिमका क्रियाकलापहरू हामीले गर्छौँ। ल अब आउनुहोस् पठन प्रवाह भनेको के हो। पठन प्रवाह भनेको पढाइको गति हो नि, यति गति लय मिलाएर हाउभाउ शुद्ध उच्चारण गर्न सक्यो जाने कि जानेन होइन, त्यो कुरा चाहिँ पढ्ने काम चाहिँ पठन प्रभाव हो। पठन प्रभाव चाहिँ प्रभावकारी हुनुपर्छ भनेको यति गति लय सम्भावित क्रियाकलापहरू के हुन सक्छन्? त्यहाँहरू त बडहरूको पठन पनि गर्न लगाउनु पर्यो, शब्दहरूको पनि पठन गर्न लगाउनु पर्यो, मात्र लागेका शब्दहरूको पनि पठन गर्नु पर्यो, श्रीबिन्दु चन्द्रबिन्दु लागेका शब्दहरू आधा अक्षर तथा गोडे मोडेका शब्दहरू तथा हलन्त शब्दहरूको पनि पठन गर्न लगाउनु पर्यो, छोटा छोटा वाक्य तथा हलन्त शब्द अनि प्रयोग गर्ने सचेत सामग्री अपठन प्रवाहको निम्ति त बालगीत हुनु पर्यो, चाटो राखेको हुनु पर्यो, सङ्केतन किताबहरू हुनु पर्यो, विद्यार्थी कार्य पुस्तिका भयो, पुस्तक भयो, बाल कथाको किताबहरू भयो, सामग्रीहरू चाहिँ विसङ्केतक किताब भने कस्तो हो सर? यस्तो छ, त्योसँग रहेका किताबहरू भनेको अहिले जोड्न खोजेको मात्रै हो सर, त्यो किताब त्यहाँ आएको त छैन सर, हामीले बनाउने हो अहिले आइसकेको चाहिँ छैन है। ल अब पठन प्रवाहको शिक्षणका रणनीतिहरू के हुनसक्छ भने अब यसको लागि दोस्रो नमुना पठन गर्न पर्यो, साझा पढाइ हुनु पर्यो, युगल अथवा जोडी पढाइ हुनु पर्यो र विद्यार्थी के हुनु पर्यो, स्वतन्त्र पढाइ चाहिँ हुनु पर्यो। यसैले चाहिँ पठन प्रवाहलाई चाहिँ अगाडि बढाउनुको निम्ति शिक्षकले यी रणनीतिहरू अपनायो भने त्यो प्रभावकारी हुन्छ। गराउनु भएको छैन होइन कसैको ठाउँमा, त्योसँग रहेका किताबहरू भनेको अहिले जोड्न खोजेको मात्रै हो सर, अगाडि बढाउँ है। ल अब यसलाई एकजना साथीले पढ्नुहोस् त, ल पढ्नुहोस् र साथीलाई सुनाउनुहोस्। सडकमा साइकल भेटियो, सागर साइकलमा गयो, सपना सक्यो, सपना सक्यो, सडक साइकल र सागर सबै हरायो, हरि र हुलाकी आए, हुलाकीले मोही खाए, हुलाकी गए, हरि र छुटिक बसे, छुटिक कक्षमा गए, कक्षामा साथीहरू थिए, साथी खुसीका थिए, सबै खुसी भयो, सबै खुसी भए होइन। अब यो भन्नुहोस् अब यसमा चाहिँ यो त सा के अरे हामीले एकल गऱ्यौँ, हामीले योभन्दा पहिला हामीले चाहिँ सशोको नमुना भन्यौँ हामीले होइन, त्यो भएको थियो। अब यसलाई अझै राम्रो बनाउनुको निम्ति के गर्छौँ हामीले, साझा पढाइ पनि गर्न सक्ने भयौँ होइन, जोडी पढाइ पनि गर्न सक्ने भयौँ होइन, अनि स्वतन्त्र पढाइ विद्यार्थीलाई चाहिँ के हुन्छ, स्वतन्त्र पढाइ पनि गराउन सक्ने भयो। यस्ता किसिमका क्रियाकलापहरू चाहिँ यो रणनीति शैक्षणिक रणनीति भनौँ, शिक्षणका रणनीतिहरू चाहिँ सञ्चालन गर्न हामीले सक्छौँ है। हजुर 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 अँ सँगसँगै भन्दै जाने क्या, पढ्दै जाने है। अब आऊ हामी शब्द भण्डार भाषिक तत्त्वभित्र के हो त शब्द भण्डार, र शब्दको अर्थको बोध गर्ने क्षमता नै शब्द भण्डार हो। अरू म्याडमहरूले भन्नु सर मेरो
बनाई सही अनुरूप शब्द को प्रयोग गर्न शब्दको सन्दर्भलाई ध्यान दिएर त्यसको सही प्रयोग गर्न अब शब्द भण्डार भनेको र शब्द जानेर भयो उसले ऊभित्र चाहिँ शब्दको अर्थ बोध जबसम्म हुँदैन तबसम्म त्यो बालबालिकाको शब्द भण्डारको विकास भएको मान्न सकिँदैन होइन र अब किनभने अर्थै बुझेको छैन उसले त्यो सम्बन्धी धारणाको विकास भएको छैन भने उसँग शब्द भण्डारको विकास भयो भन्न हामीले मान्दैनौँ होइन एउटा शब्दभन्दा अर्को शब्द अर्थ बुझ्यो भने त्यसले त होइन पढाइ सिप अथवा भने त्यो ज्ञानका सिपहरू चाहिँ पूर्ण रूपमा प्रयोग भएको हुँदैन त्यसरी शब्द भण्डार चाहिँ स्पष्ट रूपमा शब्द र अर्थको बोध जबसम्म हुँदैन शब्द र अर्थको बिचको सम्बन्धलाई जबसम्म उसले बोध गर्न सक्दैन तबसम्म शब्द भण्डार हुँदैन भनेको छ बोध र व्यक्तिको आशय पुरा गराई सोही अनुसारको शब्दको प्रयोग गर्ने र शब्दको सन्दर्भलाई ध्यान दिएर होइन त्यसको सोही अनुसार प्रयोग गर्न सक्ने क्षमता बनाउनु पर्छ त्यसै सम्भावित क्रियाकलापहरू के कस्ता सम्भावित क्रियाकलापहरू शब्द भण्डारको विकास वस्तु वा चित्रको नाम सम्मान बोधक शब्दको उच्चारण अर्थबोध र त्यसको प्रयोग होइन प्रयोग गर्न सक्नुहुन्छ त्यसको प्रयोग गराउनु पर्यो दैनिक प्रयोगमा होइन आउने शब्द होइन शब्द शब्द त्यो शब्दहरू शीर्ष शब्दहरू ठुला शब्दहरू के हो साना शब्दहरू के हो शब्द के हो होइन त्योसँग जोडिएर आएका शब्द के हो त्योसँग सुतिएको शब्द के हो त्यसको सानो रूप के हो हिजो एकजना सरले भनिदिनु थियो नि ओ जिरो होइन जिरियो भनेर भने जस्तो शब्दहरूसँग जोडिने कुराहरू पाठमा प्रयोग भएको नयाँ शब्दको पहिचान गर्ने उच्चारण गर्न लगाउने पाठका अनुच्छेदको आधारमा नयाँ शब्दहरू पहिचान गर्न लगाउने अर्थबोध लगाउने अर्थबोध गर्न लगाउने प्रयोग गर्न लगाउने यावत क्रियाकलापहरू आउने सञ्चालन गर्नु भने शब्द भण्डारको विकास हुन्छ र पार्टीको अगाडि प्रयोग गर्न सकिने सामग्री भयो पिन भयो चाटहरू यी सम्पूर्ण कुराहरू चाहिँ हामीले धेरै किसिमका अनेकौँ क्रियाकलापहरूमा चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ जस्तै अब हामीले हजुर हजुर त्यो के छुट्टै छुट्टै बनाएर गएर हामीले पिन गरेर राख्छौँ नि त्यहाँ त्यस्तो हो बनाइन्छ हजुर त्यो चार्टहरू बनाउने विद्यार्थीले यहाँ लिएर गएर त्यहाँ राख्न लगाउने के अरे यसमा अङ्ग्रेजीमा सर रामचन्द्र सर हजुर अङ्ग्रेजीमा के भन्छ हामी त पिन व्हील भनेको त्यो लिएर गएको शब्दहरूलाई जो बनाइएको हुन्छ चार्ट भएको हुन्छ नि मैले यो जाने चाहिँ लगेर त्यहाँ लगेर टाँसेर सबैलाई देखाउँछु यसको अर्थ यो भन्छ कि उसले चाहिँ त्यस्तै खालको होइन त्यहाँतिर शब्द हुन्छ घुमाएर लगेर अर्को अर्थ अहिले छान्ने छान्ने क्रममा पनि घुमाइएको थियो हजुर तिनै शब्द जसरी शब्दको धारणाको विकास गराउने कुरा हो अनि शब्द भण्डारभित्र यहाँ हेर्नुहोस् त शब्द भण्डारको प्रक्रिया पनि हेरौँ त पहिलो श्रेणीका शब्द दोस्रो श्रेणीका शब्द तेस्रो श्रेणीका शब्दहरू छन् ल हेर्नुहोस् त यहाँ पहिलो श्रेणीका शब्दहरू बालबालिकामा कुन के हुँदो रहेछ बोलिरहेका शब्दहरू जस्तै शारीरिक अङ्ग खानपान वेशभूषा नाता गोता सम्बन्धी दैनिक प्रयोगमा आउने शब्द टाउको हात आमा टोपी आदि आदि चाहिँ यो शब्द भण्डार चाहिँ यो चाहिँ पहिलो श्रेणीको शब्द भण्डार भयो होइन अब दोस्रो अब कस्तो भने बालबालिकाको सुरुको अवस्थामा हुन्छ घर परिवारमै सुनिरहेका र बोलिरहेका शब्दहरू नै पहिलो श्रेणीको शब्द त्यो तर्फ त्यही भएर जति हजुरहरूले कतिको ख्याल गर्नुभएको छ जति बुवा आमा भन्दा पनि हजुरबा हजुरआमासँग बस्ने बालबालिकाहरूको शब्द भण्डार बढी हुन्छ यो कुरा चाहिँ मिल्नुहुन्छ
हजुरबा हजुरआमासँग हुर्किएका बाबु नानीहरूको शब्द भण्डार बढी पहिलो श्रेणीका शब्द है फेरि पहिलो श्रेणीका शब्द अब हजुरबासँग कसरी आयो के हो भन्दा मजाले नाताको त सम्बन्धी सम्पूर्ण कुरा जाने हुन्छ त्यसपछि घर परिवार लक्ष्मीका शब्दहरू हो ठिक छ कुनै कुराहरू तर जति बुवा आमा भन्दा पनि अझ अहिलेको त बुवा आमा अझ अलि व्यस्त हुन्छ हजुरको हजुरआमासँग बस्ने बाबु नानीहरूको पहिलो श्रेणीको शब्द त्यस्तै दोस्रो श्रेणीको शब्दहरू हेर्नुहोस् त अब दोस्रो विद्यालय पुग्यो अब विद्यालयमा आइसकेपछि सिक्ने क्रममा विद्यार्थीले पहिले नै सुनेका वा सुन्दै नसुनेका अर्थ ज्ञान पनि नगरेका शब्द जस्तै जोड हटाउ बर्को पढे परीक्षा हाजिर कापी आदि अब यो दोस्रो विद्यालय आइसकेपछि सिक्ने क्रममा पनि पहिले विद्यार्थीले सुन्दै नसुनेर साथीको लय लयमा अथवा बुझ्दै नबुझिकन त्यो कुराहरू अगाडि बढ्दै रहेको त्यो शब्दहरू पनि भयो कहिले अर्थ ज्ञान नगरेका शब्द पनि हुनसक्छन् ज्ञान गरेका शब्द पनि हुनसक्छन् विद्यालयको तहमा आइसके पछाडि चाहिँ जानेका शब्दहरू चाहिँ दोस्रो तहका शब्दहरू हुन् शब्द श्रेणी हुन् होइन अब तेस्रो श्रेणीका शब्दहरू हेर्नुहोस् है अब खास खास क्षेत्रमा प्रयोग हुने पारिभाषिक शब्दहरू जस्तै रसायन आदि हुन् अब त्यसमा धेरै किसिमका प्राविधिक शब्दहरू पारिभाषिक शब्दहरू पर्दो रहेछन् पहिलो श्रेणीको शब्द र दोस्रो श्रेणीको शब्दहरू र तेस्रो श्रेणीका शब्दहरूले नै समग्र बालबालिकाको शब्द है यो शब्द हामीले यसरी अगाडि बढाउन सक्छौँ अब यहाँ एउटा हिजो गरेका थियौँ होइन यो अलिकति खुदुला तान्दाखेरि आएको छैन पाकेको छ तर पनि हजुरले बुझ्नु भएको छ होला यहाँ शब्द भण्डारको निम्ति हेर्नुहोस् त यहाँ सर बुझेको छ अब शब्द भण्डार घर परिवार भित्रै हेर्नु घर परिवारभित्र पहिलो तहको शब्द भण्डार छ नि माथिको जुन गोलो रेखा चित्त रेखाभित्र हेर्नु त त्यो त पहिलो तहको शब्द भण्डार हो होइन अनि यो त अनि आफ्नो शरीरका अङ्गहरूको नामको बारेमा भन्न सक्ने पनि त पहिलो तहको हो कि दोस्रो तहको हो त पहिलो तहको पहिलो तह पहिलो तहको नै शब्दहरू चाहिँ शब्द भन्दा विद्यार्थीको क्रमशः हुन्छ होइन हुन त यो विद्यालयमा आइसकेपछि हामीले सिकायौँ यी शब्दहरूको लेख्ने क्रममा के हो ध्वनि सशक्तिकरण गरायौँ शब्दको पठन बोध गरायौँ त्यसपछि होइन प्रवाह गरायौँ शब्द भण्डारको विकास भयो यो यो शब्दको विकास चाहिँ ऊ पहिले नै घर परिवारसँग गरेको हुन्छ उसले जानिसकेको हुन्छ यसलाई चाहिँ हामीले सङ्केत र सङ्केतनको आधारमा चाहिँ उसको भावनाको विकास चाहिँ हामीले गराएको होइन सहिले सर त्यस्तै गरी अब हेर्नुहोस् त यहाँ जस्तो अब आएको जाउँ अब शब्दहरू बनाउन लगायौँ पाठ्य तथा पाठ्य पुस्तकमा भएका शब्द भण्डारको अभ्यास हामीले यसरी गराउँछौँ नि त हेर्नु एक भयो होइन अब आदि भयो हो अब अरू बनाउन सक्यो भने उसले के बनाउँछ यहाँ माथि एकै छ नि त एक थाई थाउ होइन काख कापी होइन खाकी भयो खोकी खोक उख उखु दिएको छ अब जस्तै अब यता वाक्यको तहमा पनि हेर्नु शब्द त जान्यो उसलाई वाक्यमा पनि पुरा गर्नुहोस् भनेको छ है पुरा गर्न लगाउनु कलाका शब्दबाट वाक्य पुरा गर्नु होइन वाक्य बनाएर भन्नुहोस् भनेको छ जस्तै आँखाबाट म आँखाले हेर्छु भयो अब उसले चाहिँ आएलाई अझै आएर आए त अझै 9 र 10 बच्चा 11 12 बच्चा र त आएर आए अझै छुट्याउन सक्नुहुन्छ मसँग
मसँग भूतकालमा आया हुन्छ अथवा उनीहरू उनी आए भन्ने त अझै पनि चन्द्रबिन्दु र श्रीबिन्दु के अरे हाम्रो श्रीबिन्दुको प्रसङ्ग र नलगाउने सन्दर्भमा चाहिँ अझै पनि त्यसको धारणाको विकास भएको छैन. सानो कक्षामा नै यस्ता किसिमका क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ. यस्ता धेरै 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 अभ्यासहरू चाहिँ कक्षा कक्षामा रहेका छन्. अब हामी आउँ पठन है. अब हामी शब्द भण्डार गऱ्यौँ, अब अहिले पठन पछि हेर्छौँ. के हो त पठन बोध? कुनै पनि लिपिबद्ध सामग्री पढेर बोध गर्नु पठन बोध हो. त्यसको धारणाको विकास नभएसम्म पठन बोध हुन सक्दैन. किन त भन्दा पढाइको प्रमुख होइन अभिप्राय नै पठन बोध भएकोले ज्ञान हासिल गर्न होइन. के हुन सक्छ त सम्भावित क्रियाकलापहरू? शीर्षक वाणी पूर्वानुमान वा अनुमान गर्ने पाठगत सङ्ग्रह परिवेशका कारण छलफल र प्रस्तुत पाठको सामान्य साङ्गठनिक ढाँचा सुरु बीच र अन्त्यको बोध गर्ने पाठका सुरु बीच र अन्त्यका मुख्य मुख्य घटना बताउने परिवेश पात्र र सन्दर्भ पहिचान तथा तुलना गर्ने पाठ पढी घटनाक्रम र सार भन्ने तथा लेख्ने पात्र वा शीर्षक परिवर्तन गरेर पुनर्लेखन र कथन. यो शीर्षकबारे पूर्वानुमान र अनुमान गर्ने भनेको चाहिँ के होला भनेर पहिले चाहिँ अब विद्यार्थीलाई चाहिँ शीर्षक दिने बित्तिकै के होला यसको बारेमा अथवा के हुनसक्छ भनेर चाहिँ पूर्वानुमान गराउन लगाउने त्यस्तो धारणा गर्नु. पछि पढ्दै गइसके पछाडि यो हुन पनि सक्छ, मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ नि त उसले बनाएको अनुमान. तर पनि त्यो प्रतिको धारणाको विकास गराउनुपर्छ भनेको छ है. अब यसमा चाहिँ अनि अब यो यो प्रयोग गर्ने सामग्रीको बारेमा हामीले अब धेरै तिनै सामग्री प्रायः यसो नेपालीमा तिनै सामग्रीहरू नै बोलिने गर्छ पठन बोधको निम्ति होइन. ल अब हामीले अर्को जाउँ. ल स्यालको बी एकजनाले उच्चारण गर्नु ल भन्नुहोस् त. अब यो स्यालको बिहे भन्ने यति अनुच्छेदभित्रबाट ऊभित्र चाहिँ कतिवटा धारणाको विकास भएको छ भन्ने कुरा हेर्नुहोस् त. बिहेको धारणाको विकास भएको छ ऊभित्र जन्त होइन, जाने कुराको धारणाको विकास भएको छ, भोज खाने होइन, भोज खाने कुरा पनि उसको धारणाको विकास भएको छ, जुलै ल्याउने भनेको छ, छिटो जाने कुरा गरेको छ, बाटोमा रुख ढलेको कुरा थाहा छ, रुख ढलेपछि बाटो अवरोध हुन्छ र पन्छाउनु पर्छ भन्ने कुराको भएको छ. विभागमा गइसकेपछि दुलै भित्राउनु पर्छ भन्ने कुरा पनि छ, दुलै भित्राको बेलुका नाच्नुपर्छ भन्ने कुराको पनि धारणाको विकास भएको छ. सबैजना के भयो त अब खुसी भएर जनता जाने कुरा पनि गर्छ भनेपछि यिनै कुराहरूको धारणाको विकास गराउनुपर्छ. अनि पाठले के भन्छ भने अब यहाँ पठन बोधले लिपिबद्ध भएको सामग्री पढेर बोध गर्नुपर्ने कुरा विद्यार्थीलाई हामीले यी कुराहरू पढायौँ, त्यसको बारेमा बोध गर्यौँ, बोध त गरिसके पछाडि अब हेर्नु अब हामीले फेरि यसको भयो कि भएन, बुझाइ भयो कि भएन भनेपछि हामीले पाठ्यपुस्तकमा राखेको छ. आज कसको बिहे छ, अबले बनाउँछ त्यहाँ आज अब कालको बिहे छ भने बनाउँछ, जन्त गएर के खाने अहिले त्यहाँ भोज खाने भन्छ, जन्त किन जानुपर्छ भनेछ यहाँ जानुपर्छ.
बेहुली लिनको लागि बेहुलालाई सहयोग गर्न हुन्छ होइन ल यसरी चाहिँ अब हामीले कार्यमूलक व्याकरण के हो त अब कार्यमूलक आज कसको बिहे छ कसको बिहे छ व्याकरणलाई नियमहरूमा केन्द्रित गरी परिभाषा उदाहरणद्वारा पुष्टि गर्ने परम्परालाई त्यागी विद्यार्थीहरूमा उदाहरण र प्रयोगका आधारमा सम्बद्ध पाठभित्रबाटै नियम खोजी गर्ने कार्यलाई व्याकरण भनिन्छ। अब व्याकरणको नियममा केन्द्रित गरेर परिभाषा र उदाहरण चाहिँ पहिला भने त्यो पहिला व्याकरण पढाइन्थ्यो त्यसपछि होइन बल्ल उनीहरूलाई लेख्न सिकाइन्थ्यो अहिले अहिले के भनेको छ भने त्यहीभित्र पाठैभित्र नियमहरूमा केन्द्रित गरी परिभाषा र उदाहरणद्वारा परम्परागत कुराहरू छोडेर चाहिँ उदाहरण देखाउने प्रयोग देखाउने त्यसैभित्र नियमको खोजी गर्ने कारण फेरि व्याकरण खोजी गर्ने कार्यमूलक हजुर हजुर अब त्यस कारणले सम्भावित क्रियाकलापहरू के के छन् त हेर्नुहोस् त यहाँ ल शर्मे मैले पढ्न दियो संगीत मिलेका बाटी दिएर पढ्न र लेख्न लगाऊ सङ्केतको आधारमा सङ्गति मिलाउन मिलाउन लगाउने लिङ्ग वचन आधार विभिन्न काल प्रयोग भएका वाक्य दिएर पढ्न र लेख्न लगाउने विभिन्न लेख्य चिन्ह प्रयोग भएका वाक्य दिएर पढ्न र लेख्न लगाउने अब व्याकरणका क्षेत्रहरू त हाम्रो त पद सङ्गति छ काल छ लेख्य चिन्ह छ यहाँ हेर्छ पद सङ्गतिका पनि कुरा भयो त्यसपछि कालको बारेमा पनि कुरा भयो त्यसपछि गएर चाहिँ लेख्य चिन्हका यिनै कुराहरूलाई योभन्दा बढी छैन होइन पद सङ्गति काल र लेख्य चिन्हलाई के अरे विचार गरेर त्यही अनुसार क्रियाकलापहरू हामीले गराउँछौँ त्यसपछि कार्यमूलक व्याकरण पनि छ र यस्तो एउटा उदाहरण दिएको छ हेर्नुहोस् कार्यमूलक व्याकरणको एउटा ठिक भएको ठाउँमा ठिक लगाउने बेठिक भएको ठाउँमा बेठिक ऊ आउनुभयो उहाँ आउनुभयो कुमा ठिक लगाउने होइन अब तपाईँ आयो होइन यसरी हामीले उसलाई अब यहाँ हुने बित्तिकै अब यसले के गरेको छ अब कालको रूपमा पनि हेर्ने हो भने पनि बेग्लै छ यहाँ लिङ्गवचनको रूपमा पनि हेर्ने कुराहरू भइहाल्यो होइन अब उसको आरेमा के अरे हाम्रो लेख्य चिन्हको चाहिँ यहाँ अहिले प्रष्ट रूपमा लेख्य चिन्हको प्रयोग चाहिँ गर्न आवश्यक भएन कुराहरू त्यस्तै गरी अब हेर्नुहोस् त हाम्रो अर्को म काम गर्छु खालि ठाउँमा मिल्ने शब्दको लेख्नुहोस् भाइले खाजा बहिनीले खाजा भाइ बजार बहिनी बजार शिक्षकले भनेर सुनेको खाली ठाउँमा मिला शब्द भनेर चाहिँ हेरौँ आई आऊ आए आऊलाई हामीले चारवटा वाक्यमा चाहिँ लैजानु अमर अनिसा आऊ सबैजना आयो हुन्छ सबैजना अब
अब लेख्ने चिन्हहरूको प्रयोग गरौँ सिकाउँ है अब ल सही चिन्ह छाने कथा पुरा गर्नुहोस् ल अब यहाँ चाहिँ हामीले अभ्यास गरौँ त्यस्तै गरी अब हामीले के गर्न सक्छौँ त यहाँ त लेखाइ शिविर विकासको निम्ति अब अभिभावकले भनेको कथा सुनि कापीमा लेखेर कक्षामा सुनाउनुहोस् भनेछ है अघि हजुरहरूलाई चिया ब्रेक भनेको बेला मैले चिया खान पाइनँ अहिले मेरो चिया आएको छ म चिया खाँदैछु है गर्मी अब कटाउनु हो चिया खाएर अब तपाईँलाई कस्ता कस्ता चित्र बनाउन मनपर्छ किन लेख्नुहोस् भनिसकेपछि त्यो बाबुना यहाँ चाहिँ भनौँ बालबालिकालाई चाहिँ त्यो पानामा अथवा अर्को पानामा चाहिँ लेख्न होइन अब अभिभावकले भनेको होइन अभिभावकले भनेको कथा सुनि कपीमा लेखेर कक्षामा सुनाउनुहोस् उहाँहरूलाई घरमा गएर लेख्न लगाउनु भन्न बुवा आमाले भनेको कुरा चाहिँ हजुरको हजुरआमाले भनेको कुरा लेखेर लिएर आउँछ सुनाउँछन् त्यहाँ चाहिँ अब शिक्षकले नै भनेर तपाईँलाई कस्तो कस्तो चित्र बनाउन मनपर्छ किन लेख्नुहोस् भनेपछि उसले ऊ घरबाट बनाएर आएको थियो विद्यालय पनि हामीले बनाउन लाग्छौँ अब तपाईँलाई त्यस्तै गरी अब हजुरहरूलाई एकछिन ती अगाडिका पाठहरू सकियो है अब थोरै नमुना अभ्यास र क्रियाकलापहरू हामीले गर्नुपर्छ अबको सेसनमा अबको बसाइमा चाहिँ हामीले लेसन प्लान बनाउनु सबैजना लेसन प्लान चाहिँ बनाउनुपर्छ है त्यो चाहिँ फेरि पछि अघि सरमेम्बरले भन्दै हुनुहुन्थ्यो मेरो त सर्टिफिकेट नै आएन किन भन्दा तपाईँले बुझाउनु पर्ने जुन प्रोजेक्ट वर्क छ जुन गर्नुपर्ने कुरा छ त्यो चाहिँ बनाएर त्यहाँ पेस्ट नगरेसम्म तपाईँको सर्टिफिकेट आउँदैन त्यो बनाउनुको निम्ति प्रत्येक विषयको चाहिँ बनाउनुपर्छ हामीलाई 10-10 हो कति भन्नुभएको थियो अहिले अघि सर 9-10 पर्छ पहिला हामीले बनाने हो अनि भनेपछि एउटा विषयबाट कमसेकम 2 त बनाउनु पऱ्यो नेपालीको 2 बनाउनु पऱ्यो होइन गणितको 2 बनाउनु पऱ्यो अङ्ग्रेजीको 2 बनाउनु पऱ्यो त्यसपछि सेरोफेरोको पऱ्यो स्थानीय विषयको पनि पऱ्यो अन्त के भन्नुहुन्छ जो 10 बनाउनु पऱ्यो भने त नेपाली विषयको पनि 2 साइन्स जसरी पनि बनाउनु पर्छ भनेपछि जबसम्म हामीले सुन्नुहोस् है मैले यहाँ यसो सोच्नुहोस् है तपाईँहरूले भन्न खोजेको यो चित्रलाई चाहिँ सोच्नुहोस् त अब नमुना अभ्यास र क्रियाकलाप गर्नु अब यसको लागि व्यवहार कुशल सिप के थिए एकचोटि यसो सोच्नुहोस् त व्यवहारिक कुशल सिप नभएसम्म हामीले नमुना अभ्यास बनाउन सक्दैनौँ है अथवा लेसन प्लान बनाउन सक्दैनौँ के त विद्यार्थीको सिकाइ उपलब्धि के हुन्छ त व्यवहार कुशल सिप कुन विकास हुन्छ त भन्ने कुरा हामीले नगरेसम्म ती क्रियाकलापहरू चाहिँ हामीले सञ्चालन गर्न सक्दैनौँ सुन्नुभएको छ नि होला गदा र कुकुरको चाहिँ प्रतिस्पर्धा चलेछ अरे क्या सरहरू कस्तो भएछ भने गदा र कुकुरले चाहिँ के भनेछ ल हामी दौडिएर उतापट्टि एउटा चाहिँ अब त्यो राजाको कुर्सी रहेछ त्यहाँ चाहिँ जो दौडेर त्यहाँ पुग्छ त्यसले चाहिँ राज्य गर्ने रहेछ दौड्न सुरु गरेछ एक दुई तिन आफैले भने दौडी दौडिएका हुँदाहुँदै अब कुकुर र गदा सँगै दौडिए अनि अलि अगाडि गइसकेपछि कुकुरलाई त आफ्नो प्रत्येक टोलकाले के प्रत्येक टोलकाले प्रत्येक चोक चोकाले प्रत्येक कुकुरहरूले उसलाई टोक्ने यान त्यान गर्ने यतापल्ट अनि उतापल्ट ल लखटी कसरी छटी कसरी खुट्टा पानी गर्दा गर्दा त्यहाँ धेरै बेरसम्म त्यसलाई चाहिँ लडाएछन्
अनि बिस्तारै उठेर जाँदाखेरि त उहाँ त गदा त मजाले सिंहासनमा बसिसकेको रहेछ। अब त्यहाँ त के भयो त गदाले राज्य गर्ने भयो, अनि अब गदाले राज्य गर्यो। अब त्यसपछि कुकुरले के भन्थ्यो अरे भन्दा, खास म त्यहाँ पुग्न पाएको भए त म मेरै हितको निम्ति मेरै मलाई चाहिँ आफन्तले नै के गरे त्यहाँ पुग्न दिएन, आफन्तले मलाई त्यहाँ पुग्न दिएन अनि मेरो आफन्तले पुग्न नदिइसके पछाडि मैले यिनीहरूकै हितको निम्ति काम गर्थेँ नि त, आखिर त्यहाँ पुग्न दिएनन्। भनेपछि यस्तै अवस्था छ, गदाले राज्य गरेको अवस्थामा आफन्तको हितको निम्ति गर्नेहरू हामी आफै के भइरहेछौँ। अलि सङ्केत चाहिँ जनता र अर्कोलाई दिए जस्तो चाहिँ मैले यसलाई अहिले हिजो नै गरेँ, अहिले लाउनु मैले गरिनँ। ल अब भने फेरि फेरि हाम्रो 2 बजे होइन हाम्रो खाजाको त्योभन्दा अगाडि है ल हस् अहिले मैले ल सर हुनुहुन्छ ल अब यसलाई थोरै मैले के छ भने यसलाई है ल व्यवहारिक व्यवहारिक सिपहरू के छ भन्ने सम्बन्ध हिजोकोलाई पूर्व स्मरण गर्न लगाएँ मैले, फेरि यसैको आधारमा हामीले लेसन पार्न आउँछौँ हामीले पाठ्यक्रम सिप अन्तर्गतको चाहिँ यस वान हो है यो प्रयोग सिप भयो, सिकाइ सिप, रचनात्मक सोचको सिप, यो कुरा हिजोको ज्याक्रा नै हुन्थ्यो। मैले भन्दै थिएँ मैले त्यत्रो कष्ट देखाइदिनु होला, म हिजो मैले राम्रोसँग हिजो बुझिनँ अथवा के त्यसको सामा पाएर के भन्दैन लागि ए। अब यिनै सिपको आधारमा नै हामीले चाहिँ पाठ योजना बनाउँछौँ है, अगाडि बढाउ है यसमा। हेलो स्वर काटिएर आएको छ छैन सर, छैन आइरहेछ सर। म्याडमको चाहिँ समस्या हो कि नेटको जस्तो लाग्यो त्यस्तो लाग्यो है। ल अब यो चाहिँ अन्तर्वैयक्तिक सिपहरूको भयो, अन्तर्वैयक्तिक सिप 5 भयो, त्यसपछि गएर हाम्रो सूचना प्रविधता बहुसाक्षरता सिपहरू चाहिँ 5 भयो। हजुर के भन्दिनु थियो म्यामले? ल नागरिक सिप अन्तर्गत 7 भयो है, सरल देखिएको छैन सर स्लाइड लाइन गएर उता नेट डाटा लेट गर्नु होला त्यो समस्या होला। ल अब हामीले यो सिपको बारे पुनः स्मरण गरायौँ मैले, त्यस्तै गरी अब हामीले 21 है यी सिपहरूलाई एउटा उदाहरण हेरौँ है। अब त्योतर्फ हामी जान्छौँ एउटा यो सिपसँगै। ल एउटा नमुना पाठ योजना बनाउनुको निम्ति है, नमुना पाठ अब यो क्रियाकलाप त 4 हो, त्यसमा चाहिँ अब यहाँहरू छ ल सबैजनाले टिप्नु होला है कसरी बनाउने भन्ने कुरा। ल विषय है नेपालीको सिप, पाठ चाहिँ हाम्रो परिचय छ, कक्षा 1 भयो, अब पिरियड त 4 भयो, समय 1 बनाइएको छ, यसैमा हामी छलफल गरौँ है। अब सर मेमहरूसँग भएको किताबलाई मैले एकछिन कक्षा 1 किताब हेर्नुहोस् त जोसँग छ,
एउटा उदाहरण हेरौँ है. अब फर्स्ट दुईको बुक छ सर. ए ल ठिक छ. रिलेसन अब कक्षा एक पुरै भयो चाहिँ पाठ्योजना सिकाइ उपलब्धिमा आफ्नो परिचय सिकाइ उपलब्धिमा चाहिँ आफ्नो परिचय दिन भनेको चाहिँ एउटा नमुना यहाँ है. अनि शैक्षिक सामग्री पाठसँग सम्बन्धित चित्र भन्यो. व्यवहार कुशल सिप चाहिँ संचार सिप भन्यो है. यसमा आफ्नो परिचय दिने भनेको संचार सिप हो कि होइन. अरूलाई भन्ने होइन हजुर. अब एक्काइसिन मैले यहाँ रोकेँ है हजुरलाई. मैले अगाडि नै बनाएले है संचार सिप भनेको केमा रहेछ हेर्नुहोस् त. यस फोर हो कि होइन होइन चौथो नम्बर होइन सूचना संचार सिप. माथि माथि सूचना माथि संचार सिप भनेको यस थ्री हो कि होइन. यस अब हामीले पाठ योजना बनाउँदाखेरिको चाहिँ हेर्नुहोस् है. अब यसलाई संचार सिप यहाँ चाहिँ लेखिएको छैन. यहाँ चाहिँ के हुनु पर्यो भन्नु त. यस थ्री वान हुनु पर्यो कि परेन. अब पर्यो नि व्यवहार कुशल सिप त्यो भयो नि त उसँग त संचार सिपको भयो. अब त्यसपछि गएर सिकाइ सहजीकरण क्रियाकलाप र मूल्याङ्कनको आधार हो. अब क्रियाकलाप एक कस्तो क्रियाकलाप गरौँ ल. अब एकजना सरले सरथ म्यामले भन्नुहोस् त क्रियाकलाप के क्रियाकलाप गर्नु पर्दो रहेछ. पाठ किताब छ भने त्यहाँ हेर्नु होला. किताबमै हेर्नु होला होइन. शिक्षकले विद्यार्थीलाई नमस्कार भन्दै हात जोडेर पनि देखाउनुहोस्. त्यसपछि पुनः आवाजसँगै नमस्कार गरी विद्यार्थीलाई पनि सँगै गर्न लगाउनुहोस्. पहिलो क्रियाकलाप चाहिँ हामीले आफ्नो परिचय दिन चाहिँ पहिला शिक्षकले गर्ने क्रियाकलापहरू चाहिँ क्रियाकलाप एकको अमा त्यो छ भने. अब आमा हेर्नुहोस् त ल फेरि भन्नुहोस् त के पहिला चाहिँ सँगसँगै गराउनु पर्दो रहेछ हात जोड्ने अनि पुनः आवाजसँगै क्रियाकलापहरू गराउनु पर्दो रहेछ. यो चाहिँ हामीले पाठ्य योजनाभित्र दोस्रो हेर्नुहोस् त अब के रहेछ. आमा पाठ्य तथा पाठ्य पुस्तकमा रहेको सबैलाई नमस्कार कविता वा त्यसको कविता चार्ट प्रदर्शन गर्दै शिक्षकले गति यति लय र हाउभाव सहित गाएर सुनाउनुहोस्. त्यसपछि विद्यार्थीसँगै गाउनुहोस् र लयबद्ध वाचनमा समस्या भएका विद्यार्थीलाई उपयुक्त चिन्ह सङ्केत र क्रियाको उपयोग गरी थप सिकाइको अवसर प्रदान गर्नुहोस्. यस क्रममा क्रमिक सिकाइ रणनीति शिक्षकले गरेर देखाउने शिक्षक र विद्यार्थीले सँगसँगै गर्ने विद्यार्थीसँग चाहिँ आफैले गाउनुहोस् होइन. के कस्तो छ त्यो कुरामा चाहिँ दोस्रो क्रियाकलाप चाहिँ कक्षा कोठामा हामीले गर्न सक्छौँ भनेको है. त्यस्तै गरी अब हामीले तेस्रो क्रियाकलाप के गर्न सक्छौँ हेर्नु. यो चित्रमा हेर्नुहोस् हामी बनाउन सक्छौँ त्यहाँ यो त्यही पाठलाई राखेको त्यहाँ चाहिँ क्रियाकलाप भयो. त्यसपछि इमा हेर्नुहोस् त ल उल्लेखित स्थानीय रूपमा प्रचलित अभिवादनका शब्द उपयोग गर्दै आफ्नो साथी र शिक्षकको नाम सोध्न र भन्न लगाउनुहोस्. विद्यार्थीलाई नमस्कार र नमस्ते जस्ता शब्द प्रयोगमा सहज देखिए तिनको प्रयोग उत्प्रेरित गर्नुहोस्. अब यस्तो यसको हजुरसँग किताब छ भने पेज नम्बर 3 हेर्नुहोस् त. पेज नम्बर नमस्कारलाई सबै समुदाय त्यहाँ बसेर आफ्नो समुदायमा के भनिदो रहेछ भनेको त्यहाँ छ हेर्नुहोस् त. जो शर्मेमसँग छ किताब हेर्नु त स्थानीय अभियान होइन. कसैले हेर्नुहोस् त हजुर सेवा रो होइन. भनेपछि कक्षा कोठाभित्र विभिन्न किसिमका भाषिक अथवा भनौँ भाषाको रूपमा पनि भयो विभिन्न किसिमको समुदाय हुन्छ जातीय रूपमा रहन्छन् के भनिन्छ तपाईँको नमस्कारलाई भनेर. अरू नमस्कार बुझाउनुको निम्ति पनि सबै जात जाति अनुसारको स्थानीय रूपमा प्रयोग हुने शब्दहरू चाहिँ प्रयोग गर्नुहोस्. साथीहरूलाई गोलबद्ध बनाउन लगाउनुहोस् आफ्नो नाम भन्नुहोस्. त्यसरी चाहिँ त्यस्ता किसिमका क्रियाकलापहरू पनि हामीले गर्न सक्छौँ त्यो शब्दको धारणाको विकास गराउनुको निम्ति. नमस्कार भन्ने शब्दको धारणाको विकास गराउनुको निम्ति र तिनीहरूले गर्ने क्रियाकलापहरू चाहिँ
त्यो शब्दसँग परिचित गराउनको निम्ति हामीले गर्छौँ र त्यसपछि इमा हेर्नुहोस् त त्यस्तो किसिमको छ शब्द मोबाइलमा रेकर्ड गरिएको छ श्रवण र अनुवाचन उच्चारण गर्न कठिन भएका शब्दको पहिचान गर्न बारम्बार उच्चारण गर्न पर्यो भने अब हामीले बनाउने गृह कार्य परियोजना कार्य भित्रपछि परिचय र ठेगाना सम्बन्धी विद्यालयमा गरिएको क्रियाकलापहरू चाहिँ घरमा गएर चाहिँ देखाउनुहोस् भनेर छ। अब घरमा गएर पनि क्रियाकलापहरू गराउनुपर्छ। नमस्कार, मेरो नाम चाहिँ यो भन्ने बुवालाई भन्ने अथवा मम्मीलाई भन्ने अथवा चाहिँ हजुरबालाई भन्ने यसरी भन्नुहोस्, मेरो नाम यसरी भन्नुहोस् भन्ने, दाजुलाई भन्ने, दिदीलाई भन्ने, त्यस्ता किसिमका क्रियाकलापहरू पनि घरमा गएर देखा गरी गर्नुपर्छ भन्ने कुरा चाहिँ बाबु नानीहरूलाई क्रिया कार्यको रूपमा पनि हामीले त्यस्तो कार्यहरू चाहिँ दिन सक्छौँ। त्यस्ता किसिमको क्रियाकलापहरू चाहिँ व्यवहार कुशल सिप चाहिँ आफ्नो परिचय गर्छ। अब योसँग अब हेर्नुहोस् है, व्यवहार कुशल सिपसँग हामीले बनाएको व्यवहार कुशल सिप सञ्चार सिप भनेको छ, आफ्नो परिचय दिने भनेको सिकाइ उपलब्धि भनेको छ भनेपछि अन्तिमसम्म आइपुग्दाखेरि विद्यार्थीले के अरे सञ्चार सिप अन्तर्गतको आफ्नो परिचय दिन सक्षम भयो कि भएन नि त्यो बनाएको पाठ योजनामा अथवा क्रियाकलापभित्र चाहिँ पुग्यो कि पुगेर होला हेर्छ, अन्य क्रियाकलाप थप्नु पर्ने हो कि के लाग्छ सर मेम्बरलाई? पुगे सर, यति क्रियाकलाप भएपछि पुगे होइन। ल गर्न लगाउनु होस् भनेको छ नि क्रियाकलापमा, हामीले चाहिँ गर्न लगाउने भने लेख्नु पर्यो नि सर। घरमा गएर क्रियाकार्य त्यस्तो छ नि त, घरमा गएर यति गर भनेर लेख्छ, गर्नुहोस् भने चाहिँ भइहाल्यो नि त, उहाँलाई आदरवासी शब्दले घरमा गएर यो काम गर्नुहोस् भन्छौँ नि हामीले होइन। क्रियाकलाप अनुसारको हामीले यो व्यवहार कुशल सिपहरू पनि पाठ योजना बनाउँदाखेरि व्यवहार कुशल सिप चाहिँ सबैले बनाएको पाठ योजनाले के चाहिँ अपेक्षाले के अरे उद्देश्य प्राप्त हुन्छ त त्यही नै हो नि त सोचाइ के अरे हाम्रो चाहिँ व्यवहार कुशल सिप अलिकति अभ्यास गर्नुपर्छ। योसँग हामी व्यवहार कुशल सिप एकत्र राख्ने अनि त्यसपछि पाठ हेर्ने, पाठ हेरिसकेपछि यसको मुख्य उद्देश्य के हुनसक्छ त सिकाइ उपलब्धि के हुनसक्छ भने अब यो लर्निङ आउटकम के आउँछ भन्ने कुरा भइसकेपछि अनि त्यो अनुसारको व्यवहार कुशल सिप के हो त नि, एउटा हुन्छ कि दुईवटा हुन्छ कि, त्यो क्रियाकलाप गरी व्यवहार कुशल सिप हामीले निर्धारण गरिसके पछाडि त्यसैको आधारमा हामीले चाहिँ सहजीकरणको लागि क्रियाकलापहरू बनाउँछौँ। क्रियाकलाप पछाडि अलिअलि सर्टकटमा राख्छ के को अन्य क्रियाकलाप आवश्यक पर्यो भने भन्न सक्छौँ, अन्तिममा हामीले मूल्याङ्कन पनि गर्छौँ भन्ने कुरा है म्याम। हजुर, विशिष्ट उद्देश्य भनेर रहनु पर्दैन हो? पर्दैन हो, यो हेर्नु त अहिले यसरी बनाउने हो अहिले है, एउटा नमुना नमुना छ, ल अगाडि बढौँ है। ल त्यसपछि अब हामीले प्रतिबिम्बन हेर्नुहोस् त, हामीले हेर्छौँ अब त्यसमा प्रतिबिम्बन कसरी शैक्षणिक योजनाको महत्त्वलाई कसरी छुट्याउने यो कुराहरू अगाडि हामीले यो परेन अहिले त्यो त्यो पाटोलाई अहिले राखे पनि भयो। अब एउटा हजुर तपाईँलाई पाठ योजनाभित्र अन्तिम अन्तिम आउँदाखेरि पनि हुन्छ सर, मैले मात्र यो लेसन प्लानको मात्र कुरा सिकाउन खोजेको अहिले है, नराख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है। हजुर हजुर, त्यो बनाउन सक्छ क्रियाकलाप, एक क्रियाकलाप अब अर्को हेरौँ है म्याम। ल अब अर्को हेरौँ है, एउटा योजना हेरौँ फेरि, अब त्यसपछि खाजा के अरे ब्रेक हुन्छ त्यसपछि हामी बनाउँछौँ। ल अब हजुर कक्षा तिनमा हेरौँ त, ल अहिले कसको किताब किताब छ भन्नु त म्यामले, हेर्नु त हुन्छ
मेरो कोजिया 2 को किताब छ 2 को छ भन्नु भएको थियो 2 को भयो नि बा त्यो ल हेर त अब पाठ योजनाको नमुना अर्को हेर्नु ल यहाँ अघि त एउटा मात्र सिप राखेको थियो अवायहरु त यहाँ कतिवटा सिप छन् हेर्नुस् त सामग्रीहरू हेर्नुहोस् त शब्दपत्ति भयो विद्यार्थी पुस्तिका भयो होइन कविता चार्ट भयो पावर पोइन्ट भयो सन्दर्भ चित्र भयो ल सहजीकरण प्रक्रियाभित्र क्रियाकलाप एक ल हजुर विशिष्ट कतिवटासम्म राख्न सकिन्छ यस्तो भयो यो कविता पुरै बाँच गरे उसले चाहिँ यति गति लगाएर सम्पूर्ण कुरा भन्न सक्ने भएपछि यो भित्र पर्ने कुराहरू विशिष्ट उद्देश्यभित्र यी के अरे यो पहिलो जुन मेरो खाजा कविता एकछिन है तपाईँलाई म देखाउँछु कतिवटा छ राख्ने मिल्ला भन्ने कुरा पाउनु है अब यति त्यही हो नि जम्मा भएको सामग्री गर्नु पर्ने काम लय मिलाएर गाउने गाउन लगाउनुहोस् भनेको छ नि त लय मिलाएर गाउन लगाउँदाखेरि लय मिलाएर त बाबु नानीले भनौँ बालिका बालबालिका सक्छ भने त्यहाँ चाहिँ कतिवटा सिपको विकास हुन्छ होला त दुईवटा हुन्छ कि तिनवटा हुन्छ त्यसपछि चावडा आयो तर कुनै कुनैमा तिनवटा पनि हुनसक्छ कुनै क्रिया के अरे अन्य कार्यहरूमा अन्य अभ्यासहरूको कार्यमा फरक हुनसक्छ जस्तै यस यही पाठभित्रको चित्र नम्बर 2 छ चित्र होइन त्यो क्रियाकलाप 2 छ चित्रमा सानी के गर्दैछिन् भन्नुहोस् भन्नुभयो त एउटा उसले चाहिँ स्वावलम्बी सिप जान्यो अनि संसार भर्न सक्ने भयो दुईवटा मात्रै सिपको विकास पनि हुनसक्छ त्यसकारण दुईवटा मात्रै सिपको विकास हुन सक्छ भने त्यहाँ चाहिँ के गर्न सक्छौँ हामीले भने दुईवटा मात्रै विशिष्ट उद्देश्य राख्नु अनि यो क्रियाकलाप दुईकोमा प्रयोग गर्दैन र उसले जानेको कुरा प्रयोग गर्न सक्छ नि कुनमा भन्नु त म्याम दुई क्रियाकलाप दुईकोमा छ यो चित्रमा सानी नानी के गर्दैछ भन्नुहोस् भनेको हजुर के सिपको विकास हुन्छ होला भनेको एउटा प्रयोग सिप पनि भयो तिनवटा राख्न सकियो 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 ल अब यसमा हेर्नु त सजिलो प्रक्रिया क्रियाकलाप एक लय मिलाएर गाउनुहोस् भनेको छ होइन पहिला ल एकजना सर म्यामले भन्नु त मङ्गलबार बिहिबार खाना शुक्रबार अनुबार खिरा शनिबार सबै खाना अब तपाईँले त्यो दिनमा मात्रै यति मात्रै सुन्नुहोस् है सबैले सबैजनालाई मैले बनाएको उद्देश्य मात्र उहाँहरूलाई चाहिँ दिएको क्रियाकलाप एकमै मात्रै सक्छु भन्नुहुन्छ भने सबैहरूले एउटा मात्रै स्वास्थ्य त्यो ध्वनि सचेतीकरण मात्रै गराउन सके पनि हुन्छ एउटा मात्रै तपाईँले वाचन मात्रै गराउन सक्ने हो कि उहाँहरू सँगसँगै लान सक्ने पाउनुहुन्छ त्यो दिन मेरो होइन आज कविताको चाहिँ लय हालेर वाचन गर्न मात्रै सिकाउनु तपाईँले वाचन मात्रै गराउन ध्वनि सचेतीकरण अन्तर्गत भयो तर त्यो भनिसकेपछि त उनीहरूले दैनिक जीवनमा प्रयोग हुने शब्द चाहिँ सिकाउन सिकाउन म भन्नुहुन्छ भने यति नै कक्षा एक घन्टा कक्षा पुग्छ त पहिलो मात्र यस यस 2-1 मात्र राखेर एक घन्टाको समय बित्छ त बित्दैन नि त्यसलाई अन्य कुरामा लैजानुपर्छ तपाईँ क्रियाकलाप 2 पनि बनाउन सक्नुहुन्छ तपाईँले तपाईँको त्यो कुन कुन उद्देश्य पुरा गर्नको निम्ति म अगाडि बढ्छु भन्ने कुरा तपाईँले निर्धारण गर्ने कुराहरू है अब के भयो पर्दैन बुझाउनको लागि मात्रै है
कविता त पाठमा हेरिहाल्छ नि हजुर पाठमा हेरिन्छ नि त दिएको कविता भनेपछि सकिहाल्यो नि त हैन र यो त यो सबैलाई जानकारीको दिनको लागि त टाइम त लाग्छ सर अब एक घन्टा पनि हुँदैन जस्तै हाम्रो स्कुलहरूमा जम्मा 40 मिनटको छ अब त्यति थोरै समयमा त्यत्रो धेरैजना 35-40 जना विद्यार्थीलाई त कसरी सघाउन सकिन्छ र सर हो सकिन्न भने कविता हुँदैन त्यसो भने तपाईँ दुईटा राख्नुहोस् समय अनुसारको राख्ने विद्यार्थी संख्याको आधारमा राख्नुहोस् संख्याको आधारमा नि भयो सर अनि समयले एक घन्टा र अब 45 है ल अब तपाईँ दोस्रो त्यो क्रियाकलापमा चित्रमा सानी के गर्दैछ भन्नुहोस् भनेको छ या चित्रको देखाएको छ दिएपछि त देखाए चित्रको परिवेश उसले चाहिँ अघिल्लो उसको योजनामा चाहिँ के गरियो भने हजुर सर अब 2-10 भाषा के रे दुईजना यसो गरौँ सर यो एकैछिन भन्नु है सर कति छ भने यसलाई सकेर अर्जेन्टमा अलिकति छ अब तपाईँको पालो भयो गरौँ एक्सलाई खाजा खाउँ त्यसो कतिमा भेट्नु सर भन्नु त 2:30 सबै साथीहरू भेट भौँ यसको अब एउटा क्रियाकलापमा छलफल गर्छौँ र तपाईँहरूले बनाउनु पर्छ है बनाएर छोरी भयो गर्नुपर्छ आजै हजुर सर तपाईँले ओके हुन्छ सर ल समग्र सम्पूर्ण सर म्यामहरू हाम्रो यो खाजा ब्रेक 20 मिनटको छ सबैजनाले आफ्नो आफ्नो खाजा पानी लिएर ठिक 2:30 बजे आफ्नो क्लासमा जोइन भइदिनु हुन अनुरोध गर्दै अहिले चाहिँ खाजा ब्रेक भएको जानकारी गराउन चाहन्छु हस्त धन्यवाद ल समग्र सम्पूर्ण सर म्यामहरू हाम्रो यो खाजा ब्रेक 20 मिनटको र आजको अन्तिम सेसन पनि हो यसमा यस पछाडि हामी केही अभ्यास गर्छौँ र साथीहरूको बिचमा सेयर पनि गर्छौँ मोबाइलमा भयो भने फोटो खिचेर भयो भने मैले एउटा उद्देश्य बनाएँ अथवा यसरी चाहिँ व्यवहार कुशल सिकी एउटा बनाएँ यसैमा केन्द्रित भएर पनि हामी छलफल अगाडि बढाउनेछौँ जो जहाँ हुनुहुन्छ र जोसँग जुन पुस्तक उपलब्ध छ कुनै पनि क्रियाकलापमा कुनै पनि विषयमा है यहाँ नेपाली मात्रै हुन त अब नेपाली विषयको त हो हजुरहरूलाई अब सम्भव भएसम्म नेपालीकै राख्न पाए हुन्थ्यो अन्य विषयका सरहरूले पनि सिकाउनु हुनेछ जो जहाँ हुनुहुन्छ जुन किताब उपलब्ध भएको छ एउटा क्रियाकलापमा केन्द्रित भएर एउटा व्यवहार कुशल सिपलाई आधार मानेर क्रियाकलापहरू चाहिँ सञ्चालन गरेर छोटकरीमा भए पनि केही नमुना पाठ योजना चाहिँ हजुरहरूले प्रस्तुत गर्नुहुनेछ यस पछाडि भन्ने मैले विश्वास पनि लिएको छु कपी कलम लिएर तयारी पनि अवस्थामा रहनु होला र म आफ्नो सामग्री पनि मैले चाहिँ यो बनाउँछु अथवा मैले चाहिँ व्यवहार कुशल सिप यो विशिष्ट उद्देश्य यो राख्छु क्रियाकलाप चाहिँ एउटा उद्देश्य मात्रै राख्नु होला अहिले चाहिँ अनि त्यससँग रहने विशिष्ट उद्देश्य एउटा बनाउनु होला क्रियाकलापहरू कसरी गर्ने र मूल्याङ्कन कसरी गर्नुहुन्छ एकदम छोटकरीमा केही नमुना अभ्यासहरू पनि तपाईँहरूकोबाट आउनेछ र त्यसलाई हामीले साथीको बिचमा सेयर गर्नेछौँ र त्यसको छलफल गरेर पृष्ठपोषण सहित अब आगामी दिनमा चाहिँ फेरि हामीले गर्नुपर्ने कार्य छ त्यो कार्य पनि यसैभित्र केन्द्रित रहनेछ भन्दै पुनः अहिले बाँकी रहेको कुरालाई चाहिँ फेरि मैले जोड्न चाहेँ हामीले अघि नै यो प्रसङ्गमा जोड्दै थियौँ उद्देश्य कतिवटा राख्ने विशिष्ट उद्देश्य कतिवटा राख्ने भन्ने कुरा भएको थियो र क्रियाकलापमा हामीले सानीले के गर्दैछन् भन्नेसम्म हामी गएका थियौँ यहाँसम्म होइन हाम्रो अघिको पाठ चाहिँ त्यहाँ सकिएको थियो होइन त्यस्तै गरी अब चित्रमा सानीले के गर्दैछन् भन्नुहोस् भनेको छ यहाँ चाहिँ त्यो दोस्रो क्रियाकलापसँग रहेको छ
अब चित्रमा सानी के गर्दछन् विद्यार्थीहरूलाई सुन्नुहोस् भनेर राख्नुहुन्छ क्रियाकलापमा विद्यार्थीले भनेका विषयवस्तुलाई समेटी चित्रमा सानीले गर्ने दिनभरिको कामको चरण र विद्यार्थीले दैनिक रूपमा काम गर्ने काम र समय तालिकाको बारेमा पनि छलफल गराउनुहोस् ल यो चित्रबाट के गर्दैछन् भन्ने कुरा भयो अन्तिममा लगेर हामीले केमा लगेर जोड्यौँ भन्दा दिनभरि गर्ने क्रियाकलाप बिहान विद्यालय आउने विद्यालयमा पढ्ने त्यसपछि गएर गृह कार्य गर्ने र बेलुका समय सुत्ने यी क्रियाकलापहरू हुन् भनेपछि तपाईँले चाहिँ के क्रियाकलाप गर्नुहुन्छ नि त ल बनाउनुहोस् आफ्नो दैनिक चाहिँ योजना के गर्छौँ भनेर ल दैनिक रुटिन बनाउनुहोस् त भनेर विद्यार्थीलाई दिने हो भने पनि मैले बिहान यति बजी उठ्छु आदि इत्यादि पनि भन्न सक्ने त्यो व्यवहार कुशल सिप चाहिँ यहाँ देखिन्छ चित्रमा सानले गर्ने कुराहरू चाहिँ उसको दैनिक जीवनसँग जोड्ने प्रयत्न चाहिँ हामीले गराउनुपर्छ यसमा केही छ अरू भन्नुपर्ने शर्मे मलाई सर म चाहिँ बत्ती गर अलिक कन्फ्युज नै छु ए कन्फ्युज हुनुहुन्छ र हामी कतिखेर जोडिनु भएको र रहेको छ त्यहाँ वर्ण जोडेर पढ्नुहोस् र लेख्नुहोस् भनेको छ दिएको वर्ण जोडेर शब्द बनाउने क्रियाकलाप लगाउनुहोस् भनेको छ अब यसमा राखिएको क्रियाकलाप हेर्नु त अब के बनाउने होला यी शब्दहरू बिचमा र छ यतापट्टि ल छ यतापट्टि प छ के बनाउन सक्छ आयो होइन चारवटा शब्दहरू बनाउन सक्ने यसबाट यो क्रियाकलाप दिएको तेस्रो क्रियाकलाप मैले एकैछिन हजुरलाई लगेँ अगाडि अघि चाहिँ सर हजुरले अघि त्यो प्लान देखाउनु भएको थियो नि पहिला हजुर त्यसमा जान खोजेको मैले एकचोटि देखाउनु न त्यसैमा जान खोजेको यसमा ल हेर्नु त तेस्रोमा छ कि छैन तेस्रो क्रियाकलापमा हो विशिष्ट उद्देश्यको होइन वर्ण जोडेर शब्द लेख्न भनेपछि लेख्य वर्ण सचेती गर्नुभयो कि भएन दुई नम्बरमा चाहिँ दैनिक जीवनमा प्रयोग हुने शब्द पहिचान र उच्चारण गर्ने भनेको श्रुति यो सभ्य दृश्य बोध भयो नि त दैनिक जीवनमा म बिहान के गर्छु भन्ने कुरा आयो नि त होइन र दोस्रो क्रियाकलापसँग हजुरहरूले अहिले बनाउँदाखेरि एउटा मात्र राख्नु होला विशिष्ट उद्देश्य एउटा मात्र राख्नु होला होइन कुनै त्यहाँभित्र दिएको क्रियाकलाप एउटा मात्र राख्नु होला यहाँ चाहिँ चारवटा क्रियाकलापलाई चारवटा सिपसँग व्यवहार कुशल सिपसँग जोड्ने काम भएको छ यसमा चाहिँ पहिलो ल्याउनुहोस् पहिलो मेरो खासा कवितामा लय हालेर वाचन गर्ने ध्वनि सचेतीकरण भनेको पहिलो क्रियाकलापको रूपमा यो आयो होइन त हेर्नु त लय मिलाएर आयो दोस्रो क्रियाकलापमा के थियो ल्याउनुहोस् दोस्रो क्रियाकलापमा के थियो दोस्रो क्रियाकलापमा दैनिक जीवनमा प्रयोग हुने शब्द पहिचान र उच्चारण गर्न भनेको दोस्रो क्रियाकलापमा थियो यो दोस्रो क्रियाकलाप भयो तेस्रो क्रियाकलापमा के थियो वर्ण जोडेर शब्दहरू लेख्ने कुरा थियो हो कि के अरे तेस्रो क्रियाकलापमा के थियो हेर्नु त वर्ण जोडेर चौथोमा के छ हेर्नु त यहाँ योसँग मिल्ने के रहेछ ल हेर्नुहोस् होइन यो शब्द त बनाए अघि हामीले बनाएको कुरा नै भयो बनाउन सक्ने भन्ने कुराहरू भयो क्रियाकलाप चाले चारमा हेर्नुहोस् त पाले पालो पढ्नुहोस् भनेको अब संवाद होइन भएको चित्र देखाइ संवाद के को बारे भएको छ गराउनुहोस् भनेपछि अब यहाँ हेर्नुहोस् अनुमान गर्नु ल हेर्नु त यति गति ल वेबसाइट वाचन गर्ने भनेको छ ल हेर्नु त सर हजुरलाई एउटा सोध्न लाग्यो मैले यो म्याथको गर्न लाग्दैछु होइन सर जोड सम्बन्धी चार अङ्कको सङ्ख्याहरूको जोड सङ्ख्याहरूको हातमा लागि जोड भनेर गर्दैछु त्यसमा चाहिँ व्यवहार कुशल सिपमा सिकाइ सिप अनि अर्को के सिप हुन्छ व्यवहार कुशल
एउटा मात्र राख्नु मेम अहिले सिकाइ सिप मात्र गर्नु छ हजुर सिकाइ सिप राख्दा हुँदैन सिकाइ सिप भित्र हेर्नुस् है अब तपाईले सिकाइ सिप राख्नु यो यो चाहिँ हामीले थाहा पाउनु पर्यो के हामीले व्यवहार कुशल सिप सिप कुनसँग हो भन्ने कुरा हामीले प्रष्ट हुन पर्यो हैन सिकाइ सिपले मात्र पुगेन हैन एउटा मात्र भयो उले चाहिँ अ तपाई अब दुई अंकको जोड हो भने त्यहाँ किताबमा दिएको छ बनाउन सक्यो सिकाइ सिप त्यस्तै किसिमको अरु चाहिँ अब बजारतिर गएर अथवा कुनै सामानहरु किनेर लिएर आउन सक्छ भने त त्यता उले नयाँ किसिमको बनाउन सक्यो नि रचनात्मक बनाउन सक्यो नि त हैन र रचनात्मक हजुर हजुर ओ एस13 बनाउनुस् एस13 बनाउनुस् फोटो खिच्नुहोस् न ल पहिला स्क्रिनसट यतिलाई आठ दुई भन्नु होइन मेरो दैनिक जीवन भयो नि पार्ट तिनको मेरो दैनिक जीवन भन्ने पार्ट छ अनि त्यो भित्र चाहिँ लय मिलाएर गाउने एउटा कविता छ नि सर अगाडि बढ्न थाले म भन्ने पार्ट तिनको हो नि पाठ्यवस्तु चाहिँ आहा कपडा हो कक्षा एकको हो पाठ्य वस्तु पाठ्य क्षेत्र चाहिँ के राख्नु भयो त नि सरले खै तपाईँले यो बनाएर हाल्नु विशेष क्षेत्र चाहिँ के राख्नु भयो सरले सर विशेष क्षेत्र चाहिँ कुन हो सर पाठ्य वस्तु विशेष क्षेत्र सचेतीकरण हो कि के हो सर यो ध्वनि सचेतीकरण हो सर पक्नु है तपाईँले बनाउनु भएको जीवन सर अब अ र आको अक्षर भन्न भन्नुभएको छैन सर हो सर हो भन्न भनेपछि तपाईँको ध्वनि सचेतीकरण भयो कि बडा सचेतीकरण के भयो त सर त्यहाँ अब हामीले बुझ्नुपर्ने भयो त्यो चाहिँ लेखाइ उसले चाहिँ भन्नु यसले ध्वनि सचेतीकरण र बडा सचेतीकरण दुवैलाई फोकस गर्छ यो त्यही भएर तपाईँले अहिले के गर्नु पर्यो भने ध्वनि सचेतीकरण र होइन बडा सचेतीकरण बनाउनु पर्यो नि त सर पाठ्य वस्तुभित्र भनेपछि पाठ्य वस्तुमा माथि लेख्दाखेरि ध्वनि सचेतीकरण र बडा सचेतीकरण अब संयुक्त रूपमै भयो नि तपाईँको होइन हो त्यसपछि बल्ल यहाँ अराको बडाहरूको चिन्ह भन्न र चिन्ह दुइटै आउने भयो नि सर सर मेम्बर मेम्बर हेर्नु भयो यसमा सुन्दै हुनुहुन्छ पठाउनु भएको छ ए यहाँ रामचन्द्र सरले पठाउनु भएको पनि छ कि अब ठिक छ त्यसपछि गएर शिक्षण सामग्रीमा हेर व्यवहार कुशल सिपमा ए व्यवहार कुशल सिप त माथि नै गयो नि सर अन्तर्व्यक्ति सिप भनेपछि यहाँ के राख्नु पर्यो सर यहाँ राख्नु पर्यो यहाँ यहाँ हो सर व्यवहारिक कुशल सिप आउने भनेको यहाँ हो नि त सर यस्त्री अन्तर्व्यक्ति भनेपछि यस्त्रीको वान हो नि त वान र टू हुन्छ तपाईँको यस्त्री वान हुन्छ सर यसमा त्यो छिटाउनु भयो हो हजुर हो हामी त्यसमा सचेत हुनु पर्यो है हजुर हजुर होइन संसार गर्न सक्ने भयो एउटा अनि अर्को चाहिँ लेख्ने पनि त छ सर तपाईँको प्रयोग पनि भयो नि सर त्यहाँ तपाईँको फेरि यस वान पनि हुन्छ किनभने उसले अरा लेख्न पनि सक्यो उच्चार पनि गर्न सक्यो प्रयोग पनि गर्न सक्यो कि होइन हो भएपछि तपाईँको ध्वनि सचेतीकरण एउटा पनि भयो अर्को पनि हुने भयो है र यस के अरे तपाईँले के गर्नु पर्यो भने एउटा संसार यस त्रिवान भयो एउटा यस उसको आउने भयो है ल क्रियाकलापमा शिक्षकले कविता लय हालेर गाउने होइन त्यसपछि विद्यार्थीले आफूसँग गाउन लगाउने पछि विद्यार्थी सेयर भएको छ नि ल यसमा म र मेरो परिवार विशेष क्षेत्र चाहिँ भयो पाठ एक भयो होइन त्यस समय भयो सिकाइ सिप पाठ्य वस्तुभित्र सिकाइ सिपको के हो यो यस वान हो कि यस टू हो कि के हो मेम यो भन्नु त
प्रयोगशील भयो स्वावल यो स्व व्यवस्थापन शिव होइन हजुर यहाँ लेख्नु पर्ने भयो है त्यो शिव ठिक छ भयो यो सर ठिक छ र व्यवस्थापन तपाईँलाई त्यसपछि सबैलाई नमस्कार गर्न सिकाउने हात जोडेर सबैलाई नमस्कार गर्न सिकाउने शुभ यो चाहिँ यहाँ बनाउनु भयो अनि सो अध्ययन आफैले आफैले म को भन्ने कुरा भयो पहिलेको पाठ सबै विद्यार्थी नमस्कार भन्दै अघि नै बनाएको क्रियाकलाप मात्रै भयो यो त्यही हुभाउ भयो नि लाउन हुभाउ भयो नि यता यता चिट भयो त्यस्तो त्यस्तो गर्न नपाए त्यस्तो गर्न नपाए है यो त अघि नै बनाएको हो नि हामीले त अब है अब अर्को हेरौँ कसले पठाउनु भएको छ त्यहाँ चाहिँ दोस्रो आफै सुनाउन पाएन नि त्यो हजुर ल बनाउनु अब यसो सबै गर्दाखेरि यहाँ समस्या नि हो सुनाउन ल कसले सुनाउनु छ पहिला ल हजुर एकजनाले भन्नु त ल तपाईँले बनाउनु भएको कुरा सुनाउनु प्रमिला कार्कीको मैले पछाडिको नेपालीबाट मैले पाँच एकजना बनाएको छ त्यसपछि समय एक घन्टा छुट्याएको छु पाठ्य वस्तु चाहिँ लेख्ने बढ्न सचेतीकरण पठन प्रवाह छ हजुर त्यस्तो फोटो पनि व्यवहार कुशल शिक्षण संचार यस 3.1 छ संचार एउटा मात्रै हो एउटा मात्रै लेखि सर अब खोइ मलाई त्यति आइडिया भएन सबै साथीहरूलाई पनि फरक विषय आयो भन्नु त के बनाउनु भएको छ गणित पाठ भनेको गणितको आधारभूत क्रिया भइहाल्यो पाठ्य वस्तु जोड भइहाल्यो पिरियड पहिलो राखे अनि व्यवहार कुशल सिपमा सिकाइ सिप रचनात्मक सिप राखे मैले सर मैले सिकाइ सिप र रचनात्मक सिप हो हजुर हजुर सिकाइ सिप र रचनात्मक सिप सिकाइ सिप ल ठिक छ भन्नु त के छ अर्को तपाईँको विशिष्ट उद्देश्यमा विद्यार्थीहरूले चार अङ्कको सङ्ख्याहरूको हातमा लागि जोड र तीन अङ्कको सङ्ख्याहरूको जोडको शाब्दिक समस्याहरू हल गर्न सक्छ शिक्षण सामग्रीमा ढुङ्गा र सिङ्गा राखे छ क्रियाकलापमा एउटा सरल शाब्दिक समस्या चिनाएर त्यसलाई व्हाइट बोर्डमा लेख्ने जस्तै राजुसँग 24 ढुङ्गाहरू र ऋतुसँग 28 ढुङ्गाहरू छन् अब उनीहरूसँग जम्मा कतिवटा ढुङ्गाहरू छन् अनि कतिवटा र जम्मा भन्ने शब्दलाई गोलो लगाउने कतिवटा र जम्माको अर्थ बुझाउँदै जाने विद्यार्थीहरूले 24 र 28 जोड्नु पर्ने र बुझ्दछन् त्यति लेखे सर मैले त तपाईँको यो यस यस 1 3 हो रचनात्मक